अहिले आयो। आयो? देखिन्छ? देखियो। ल यहाँ चाहिँ देखिया छ है साथीहरु। देखिएछ है सबैलाई? हजुर। ल सबैलाई नमस्कार। ल नमस्कार सहित यहाँ यो धन्दै 15 हो कि 16वटा स्लाइड छ, 15वटा स्लाइड छ, 15 मिनट जति, बढीमा चाहिँ 15 मिनट म यसो गर्छु। यो बढी प्रोभोकेटिभ टाइपको प्रस्तुति गर्न खोजेको मैले अलिकति अनुभव थोरै चाहिँ साइन्टिफिक लिटरेचरमा, र यो एउटा रिदम एनालाइसिस भन्ने थ्योरिटिकल फ्रेमवर्क रहेछ, इन्ट्रेस्टिङ। त्यो रिदम एनालाइसिस र अस्ट्रमको चाहिँ तपाईँको इन्स्टिट्युसनल एनालाइसिसको जो जिएडी इन्स्टिट्युसनल एनालाइसिस एन्ड डेभलपमेन्ट फ्रेमवर्क भन्ने छ, त्योसँग लिङ्क गरेर मैले 3टा उदाहरण फरेस्ट सेक्टरको, एउटा चाहिँ गभर्मेन्ट इन्टिटी, एउटा चाहिँ कम्युनिटी फरेस्ट युजर्स ग्रुप, र एउटा चाहिँ यो फरेस्ट बेस्ड इन्टरप्रेनर्स एसोसिएसन, वन पैदावार के भन्छ वन पैदावारमा आधारित उद्योग महासङ्घ, तिनटाको अलिकति त्योसँग लिङ्क गरेर कहाँ छ स्थिति, रिदम के थियो र रियालिटी कस्तो छ भन्ने खालको छ। अनि अन्तिममा 3-4वटा मेरो डिस्कसन पोइन्ट छ। त्यसलाई कन्क्लुजन नभनौँ, त्यो आर्ग्युमेन्टको लागि उठाएको 3टा मेन के भन्छ इस्युजहरू चाहिँ मैले उठाउने कोसिस गरेछु। अघि सुनिराख्नु भएको छ सबैले है? ल एकदम ओके। मैले अहिले थोरै 2-3 मिनट जति चाहिँ यो इन्स्टिट्युसनल रिदम, यसमा धेरै थ्योरी त म जान चाहदैन, तर सरसर्ती हेऱ्यो भने व्यक्तिगत रिदम र इन्स्टिट्युसनल रिदम चाहिँ निकै फरक वेबमा जान्छ भन्ने चाहिँ थुप्रै अनुसन्धानले देखाइरहेछ। र एउटा इन्ट्रेस्टिङ पाटो के रहेछ भने बेसिकली पहिलेदेखि चाहिँ जुन सक्सेसनल सबल अथवा दुर्बल पक्षले नै तपाईँको इन्स्टिट्युसनल रिदमलाई चाहिँ गाइड गर्छ भन्ने चाहिँ मान्यता रहेछ। एउटा राम्रो प्रोजेक्ट अहिलेका आवाज आयो, ब्याकग्राउन्ड धेरै आयो। र यो एउटा डिफिनेसनको लाई बेस बनाएर अनि रियालिटी के छ भन्नेतिर चाहिँ म अलिकति छलफल गर्छु। एउटा इन्ट्रेस्टिङ आर्ट तपाईँहरूले देख्नुभयो होला। वास्तवमा रिदमलाई कसैले गाइड गर्छ, हामीले रिदम बनाउँछौँ, त्यो रिदम पर्सनल र इन्स्टिट्युसनल रिदम फरक हुनसक्छ, तर त्यसले चाहिँ रियालिटी रिफ्लेक्ट गर्दैन है, रियालिटी फरक छ है भन्ने पाटोको यो सिक्वेन्सियल पाटो चाहिँ यसमा हो। त्यही भएर एक्ज्याक्टली यो आर्टलाई तपाईँले हेर्नुभयो भने हाम्रो इन्स्टिट्युसनल पाटोहरू त्यस्तो छ भन्ने चाहिँ देख्छ। मैले सरसर्ती थुप्रै यो 2-3 दिनमा रिसर्च आर्टिकलहरू पढ्दाखेरि पनि त्यस्तो देखिन्छ। अब तीनटा कोड मैले यहाँ कोड गरेको छु, एकदमै सिम्पल कोडहरू छ। एउटा चाहिँ इन्स्टिट्युसनलाई यो सबैलाई थाहा भएको यो जस्ट नट ए बिल्डिङ बट इज मोर अबाउट मेथड्स भन्ने एउटा पाटोको दृष्टिकोण छ भने, अर्को चाहिँ 2 नम्बरको मेजर पाटो नेपालको त्यहाँ मेरो रिदम त्यो हुन्छ, तर वास्तवमा त्यो स्ट्रक्चरले मलाई ट्रान्सफर्म गरिरहेको अवस्था देखिन्छ। त्यही भएर चाहिँ मैले चाहँदै पनि मेरो गुड रिदम हुँदाहुँदै पनि म आफै त्यो रिदमभित्र चाहिँ छिरेको अवस्था देखिन्छ अहिलेको हाम्रो फरेस्ट इन्स्टिट्युटमा, जुन म पछि आउँछु उदाहरण। र एउटा इन्ट्रेस्टिङ कोड मैले रोनाल्ड रेगनको 1986 मा भनेको, पब्लिकली भनेको चाहिँ रहेछ यो, द मोस्ट टेरिफाइङ वर्ड्स इन द इङ्ग्लिस ल्याङ्ग्वेज आर आई एम फ्रम द गभर्मेन्ट एन्ड आई एम हियर टु हेल्प। यो मैले पछि जोडेको छु मेरो एउटा स्लाइडमा, म त्यहाँनिर इलाबोरेट गराउँला यो भन्न खोजेको के हो। तर यहाँनिर चाहिँ यो टेरिफाइङ शब्द चाहिँ रिदमसँग लिङ्क भएको छ व्यक्तिगत रूपमा, जुन गभर्मेन्ट इन्स्टिट्युसनसँग, इभन युनाइटेड स्टेट्समा पनि उसले हाम्रो प्रेसिडेन्टले त्यो रिदमलाई जोड्नु भएको छ। म यो बेसमा रहेर, र यो सबैलाई थाहा छ, म धेरै यसमा जाँदैन। बेसिकली 2टा थ्योरिटिकल पाटोहरू, एउटा चाहिँ प्र्याक्टिस थ्योरी जुन तपाईँहरूले धेरैलाई थाहा छ, त्यही भएर इलाबोरेट गरेन। मा चाहिँ इन्ट्रेस्टिङ एनालाइसिस पाएँ मैले चाहिँ छलफल गर्दाखेरि। वास्तवमा यो रिदम एनालाइसिस चाहिँ थुप्रै मान्छेहरूले, मैले 2-3वटा चाहिँ अथरहरूको नाम लेखेको छु। सोबेन स्प्रोलिङ 13को पेपर इन्ट्रेस्टिङ रहेछ। उहाँले चाहिँ यो रिदम इन्भाइरोमेन्टल सस्टेनेबिलिटीसँग चाहिँ जोडेर हेर्नु भएको छ, जुन इन्स्टिट्युसनल पार्ट चाहिँ ठुलो छ तपाईँ हेर्नु। त यसलाई मजाले एउटा चाहिँ जोड्न सकिने पाटो के हो भने एकदम वेल नोन अस्ट्रमको इन्स्टिट्युसनल एनालाइसिस र डेभलपमेन्टको फ्रेमवर्क हो, जुन लास्ट बटम अफ लाइनमा छ इन्स्टिट्युसनल अरेन्जमेन्ट। वास्तवमा त्यो
अरूसुकै जेसुकै जे जस्तो भए पनि इन्स्टिट्युसन अरेन्जमेन्ट राम्रो नभयो भने तपाईँको आउटकम चाहिँ त्यति पोजिटिभ आउँदैन भन्ने यो वेल नन भावनाले मैले यहाँ जोड्न खोजे मात्रै यहाँनिर हो। तर केले गाइड गर्छ भन्ने अष्टमले भनिसक्नु भएको छ। तपाईँको रुल्सको पाटोतिर त्यता लेफ्टतिर हेर्नु भने उहाँले चाहिँ 7वटा रुलहरू छ। यो रुलले वास्तवमा रिदमलाई व्यक्तिगत अथवा इन्स्टिट्युसनल रिदमलाई चाहिँ इम्प्याक्ट गर्छ है भन्ने बडा राम्रो विश्लेषण चाहिँ भएको देखेँ। मेरो पोजिसनले मेरो रिदम चेन्ज हुन्छ, मेरो बााउन्ड्री अथवा जुरिडिक्सनल इस्युले मेरो रिदम चेन्ज हुन्छ, मैले पाएको इन्फर्मेसनले मेरो इन्स्टिट्युसनको रिदम चेन्ज हुन्छ र कहिलेकाहीँ वास्तवमा म रिवार्ड अथवा पनिसमेन्ट के पाउँछु भन्नेले पनि मेरो रिदम चेन्ज हुन्छ है। जुन जसो हाम्रो हायर अथोरिटीमा बस्ने व्यक्तिगत पोजिसनले पनि इन्स्टिट्युसनल रिदम चेन्ज गर्न सक्छ है। त्यसले गर्दाखेरि कहिलेकाहीँ रियालिटीमा हामीले एन्टिसिपेट गरेको रिजल्ट तपाईले पोजिटिभ रिदमको रिजल्ट चाहिँ पाउन सक्नुहुन्न अथवा पाउनु भएको छैन भन्ने चाहिँ देखिन्छ। त्यही भएर यो दुईटा इन्ट्रेस्टिङ पाटोलाई हामीले हेर्न सक्यौँ भने अहिलेको हाम्रो अथवा विगत 1950s देखिको नेपालको इन्स्टिट्युसनल फरेस्ट सेक्टर इन्स्टिट्युसनल पाटो हेर्नु भने ठ्याक्कै तपाईँले यो भेट्नुहुन्छ। मैले सरसर्ती 3टा छोटो इक्जाम्पलमा म त्यो समराइज गर्न कोसिस गर्छु। यो ब्याकग्राउन्ड चाहिँ यो हो। अब यो सँगसँगै मैले हेर्दाखेरि यहाँ 3-4वटा प्रश्न मेरो दिमागमा नि आयो। थुप्रै आर्टिकलले पनि यो भनेछ। तपाईँको हाम्रो अष्टमको के भन्छ एउटा पेपरले पनि इन्ट्रेस्टिङ पाटो छ, भलै त्यो इरिगेसनको पेपरमा रहेछ। अरुण अग्रवालको पेपरमा पनि यी कुराहरू भेटिन्छन्। एउटा मैले क्वेसन 2टा यहाँहरूलाई राखेको, पछि डिबेटलाई पनि यो आवश्यक छ। वास्तवमा डु वी एग्री फरेस्ट्री सेक्टर इन्स्टिट्युसन आर बाउन्डेड टु फरेस्ट्री सेक्टर ओन्ली? के हामीले भनेका फरेस्ट्री सेक्टरका नेपालका वन फरेस्ट्री सेक्टरका इन्स्टिट्युसनहरू केवल फरेस्ट्री सेक्टरमै मात्र सीमित छन् त अथवा हुनुपर्छ त अथवा एक्जिस्टिङ छन् त भन्ने एउटा प्रश्न हो। अथवा एउटा अर्को प्रश्न के पनि आउँछ भने हाम्रा सबै फरेस्ट्री सेक्टरका इन्स्टिट्युसनका डिसिजनहरू वास्तवमा नन फरेस्ट्री सेक्टरले इन्फ्लुएन्स भएको बढी छ है। त्यसले गर्दाखेरि कुनै न कुनै रूपमा हाम्रो फरेस्ट्री सेक्टरको इन्स्टिट्युसनको जुन रिदम थियो त्यो रिदम चाहिँ नन फरेस्ट्री सेक्टरको के भन्छ रिदमले चाहिँ चेन्ज गरेको छ। त्यही भएर एन्टिसिपेटेड रिजल्ट अथवा रियालिटीमा हामीले पाउन सकेका छैनौँ भन्ने यो 2टा फन्डामेन्टल प्रश्नको आन्सर चाहिँ अहिलेको डिबेटको विषयवस्तु मैले बनाउन खोजेँ हो। जुन 3टा उदाहरणमा मैले लिङ्क गरेको छु जुन तपाईँ यो पछिको डिबेटमा चाहिँ ल्याउनु। अब एउटा इक्जाम्पल मैले हेरेँ सरसर्ती 2-4वटा भेरी बेसिक विश्लेषण गर्दाखेरि एउटा उदाहरण मैले ल्याएँ प्राइभेट सेक्टर इन्टिटीबाट ल्याएको यो फरेस्ट वन पैदावार व्यवसायी महासङ्घलाई को रिदम हेर्न खोजेँ मैले 1-2वटामा। हामीले मेरो हिसाबले मैले वन पैदावार व्यवसायी महासङ्घलाई एउटा फरेस्ट सेक्टरको एउटा इन्टिटी रूपमा माने तापनि धेरै चाहिँ स्कलरहरूले नमान्ने सक्ने अवस्था पनि छ अथवा नमानेको पनि छ। यसमा अहिलेको डिबेटमा पनि आउला वेदर यु डिसएग्री अर एग्री फरेस्ट सेक्टर इन्स्टिट्युसन हो कि होइन यो वन पैदावार व्यवसायी महासङ्घ। यसको थर्ड रिदम कहाँ हो? अर्को रिदम कहाँसँग मिल्छ भने हाम्रो फाइनेन्सियल सेक्टर अथवा इकोनोमिक सेक्टरको जुन पर्सपेक्टिभ छ जुन चाहिँ रिदम छ त्यो रिदम पो यसको रिदमलाई इन्फ्लुएन्स गर्छ कि त्यहाँ फिट हुन्छ कि भन्ने एउटा प्रश्न ठुलो छ। त्यही भएर वन पैदावार व्यवसायी सङ्घलाई फरेस्ट सेक्टरभित्र लिनियो भने फरेस्ट्री सेक्टरको रिदममा यसले कहाँनिर फिट गर्छ त? रियालिटी त अर्कै छ भन्ने एउटा प्रश्न आउँछ। अर्को यसैमा प्रश्न के आउँछ भने वास्तवमा वन पैदावार व्यवसायी सङ्घको रिदम चाहिँ 3टा पाटोले चाहिँ इन्फ्लुएन्स गर्ने मैले सरसर्ती हेर्दाखेरि 3टा पाटोले इन्फ्लुएन्स गर्ने देखेँ। एउटा मेन भनेको चाहिँ उसको प्रोफिट मोटिभ हो। प्रोफिट मोटिभलाई रियालिटीमा उसले अर्कै काम गर्न पनि सक्छ जुन चाहिँ संरक्षणसँग डाइरेक्ट सरोकार नहुन पनि सक्छ, जुन चाहिँ तपाईँको ओभरअल फरेस्ट सेक्टरको एक्ज्याक्टली मोटिभसँग नहुनु पनि सक्छ। तर त्यसको उल्टो पाटो के पनि छ भने उसले प्रफिट पाउनलाई त र मटेरियल चाहिन्छ। र मटेरियल भनेको त फरेस्ट सेक्टरबाट नै आउने हो। त्यो फरेस्ट सेक्टरसँग रिदम मिलाउन सकेन भने रियालिटीमा त उसले के भन्छ र मटेरियल त पाउँदैन भने त्यो बिजनेस सक्सेस नै हुँदैन। त्यही भएर ऊ रिदम त्योसँग फिट गर्नुपर्छ भन्ने 2टा चाहिँ विश्लेषणात्मक कुराहरू यहाँ आउन सक्छ। भलै त्यो नमिल्न पनि सक्छ अथवा त्यो नमिलिकन उसले रियालिटीमा त्यो नपाउनु पनि सक्छ। त्यसले रिदम उसको फरेस्ट सेक्टर इन्स्टिट्युसनसँग मिलेन भने रियालिटीको असर के हो भने दे विल नट गेट फरेस्ट
र मेटेरियल एउटा पाटो त्यहाँनिर छ, एउटा साधारण उदाहरण। एउटा अर्को मैले अब गभर्मेन्ट सेक्टरमा हेरेँ। गभर्मेन्ट सेक्टरमा हेर्दाखेरि बेसली गभर्मेन्ट इन्स्टिट्युसन फरेस्ट सेक्टरको नेपालको हकमा हेऱ्यो भने मोस्टली लेड बाई द मिनिस्ट्री अफ फरेस्ट इन्भाइरोमेन्ट होइन, त्योसँग सब्सटेन्सियल डिएफओ साहबहरू यताउता छ। तर सरसर्ती तपाईँले 90 त्यो के भन्छ वन राष्ट्रियकरण 1957 भन्दा यता जति पनि फरेस्ट्री सेक्टरको इन्स्टिट्युसनका डिसिजन हेरेर हेर्नुभयो भने धेरै जसो नन फरेस्ट्री इन्स्टिट्युसनले इन्फ्लुएन्स गरेर पाइन्छ। चाहे त्यो नेपाल तत्कालीन नेपाल सरकारको डिसिजन नेसनलाइजेसन एक्ट होस्, चाहे तपाईँको अहिलेको रिसेन्टको रिभाइज फरेस्ट एक्ट होस्, त्यो धेरै नन फरेस्ट्री सेक्टरको इन्फ्लुएन्सबाट के भन्छ प्रभावित भएको छ। रियालिटी त्यो छ। भलै रिदम चाहिँ फरेस्ट्री सेक्टरको जुन गभर्मेन्टको इन्टिटीहरूको छ त्यो रिदम फ्लो रिदम हुँदाहुँदै पनि अरूको चाहिँ इन्फ्लुएन्सले गर्दाखेरि चाहिँ त्यो रिदम चेन्ज भएको छ। त्यही भएर रियालिटीमा हामीले एन्टिसिपेट गरेको रिजल्ट नआउन सक्छ, नभएको अवस्था देखिन्छ। मैले एउटा निजगढ यहाँ डिबेट गर्नलाई नै मैले इन्टेन्सली यो निजगढको चाहिँ उदाहरण राखेको हो। मलाई 2-4वटा चाहिँ विश्लेषणात्मक अध्ययनहरू हेर्दाखेरि के लाग्छ भने निजगढमा दुईटा पाटोहरू देखिए। एउटा इन्स्टिट्युसनल पाटो, कुनै व्यक्तिको रिदमले इन्स्टिट्युसनल रिदम चेन्ज भएको अवस्था देखिन्छ सरसर्ती हेर्दाखेरि एउटा पाटो। यहाँनिर के देखियो भने तपाईँको अघि मैले के भन्छ हाम्रो थ्योरिटिकल पर्सपेक्टिभ हेर्दाखेरि टाइम फ्याक्टर चाहिँ इम्पोर्टेन्ट छ। टाइम फ्याक्टरले मेजर रोल खेल्यो। त्यो टाइम फ्याक्टर भनेको के हो भने 2/3 मेजोरिटीको गभर्मेन्टसँग टोटल पावर थियो, प्लस अरू पनि छ। त्यही भएर प्र्याक्टिस थ्योरी चाहिँ यहाँ काम गरेन। प्र्याक्टिस थ्योरी किन काम गरेन भने थुप्रै अपोज हुँदै पनि टाइम फ्याक्टरले म मेजोरिटीमा छु, आई क्यान टेक दिस डिसिजन अर आई क्यान डिटेक्ट दिस डिसिजन भन्ने त्यो टाइम, यो चाहिँ उपयुक्त टाइम भएको हुनाले अहिले भर्खरै तपाईँलाई त्यो पत्र पत्रिकामा आएकै छ रुख काट्ने चाहिँ मन्त्री परिषद निर्णय गएको छ भन्ने कुरा पनि आएको छ। हो यसरी रिदम कसरी चेन्ज हुन्छ? वन मन्त्रालयको आफ्नो रिदम चाहिँ त्यत्रो रुख नकाट्ने हुन सक्छ। दिस अ कन्सपाइरेसी, के बेनिफिट अफ डाउट दिउँ। र त्यो हुँदाहुँदै पनि रिदम कहाँनिर चेन्ज भयो भने अरू नन फरेस्ट्री इन्स्टिट्युसनलको रिदमबाट चेन्ज भयो। त्यही भएर रियालिटीमा निजगढमा कति लाख अथवा जे भन्नुहुन्छ त्यो रुख काटिन्छ। यहाँनिर इन्ट्रेस्टिङ रिदमको फ्लो चाहिँ यहाँ देख्छ। एउटा अर्को मैले यही गभर्मेन्ट सेक्टरलाई नै हेरेँ नयाँ फेडरल रिस्ट्रक्चरिङको पाटोमा। मलाई एउटा प्रश्न त्यहाँनिर के उब्ज्यो भने त्यत्रो चाहिँ भिडभाड हुने तपाईँको बबरमहलको चाहिँ फरेस्ट्री विभाग, वन विभाग अस्ति 2 वर्ष 1.5 वर्ष अगाडिसम्म त्यत्रो भिडभाड हुन्थ्यो, विशेष गरिकन अषाढ मसान्तमा अथवा त्यो बिचको उसमा। आजभोलि हार्डली तपाईँ हामीले चाहिँ मान्छे देख्दैनौँ, डिएफओ साहबहरू पनि आउनुहुन्न। त्यो के भने रिदम त्यहाँनिर होल रिदम चेन्ज भयो। स्ट्रङ इलिमेन्ट के थियो त्यहाँ? पावर गोज टु प्रोभिन्स। पावर एकदम ठुलो इलिमेन्ट चाहिँ प्रोभिन्समा गयो। त्यही भएर इन्स्टिट्युसनले र व्यक्तिले त्यो रिदम चेन्ज गरे, त्यहाँ आएन। त रियलिटी के हो भने स्टिल इन्स्टिट्युसनले आफूलाई विशेष गरिकन डिभिजनल फरेस्ट अफिस एज ए इन्स्टिट्युसनले स्टिल आफूलाई चाहिँ फेडरल गभर्मेन्ट सिस्टममै राख्न चाहन्छ। रियालिटी हो नि। रिदम के थियो भने प्रोभिन्सियल डिसेन्ट्रलाइजेसनमा जानुपर्छ भन्ने रिदम हुँदाहुँदै पनि रियालिटी यो छ है। त्यही भएर अहिले चाहिँ जुन रिभाइज फरेस्ट एक्ट आएको छ त्यहाँ चाहिँ फेडरल गभर्मेन्टमा राख्नुपर्छ भन्ने ठुलो अर्को रिदमले चाहिँ इन्फ्लुएन्स गरे हुनाले यो आयो भन्ने त्यो विश्लेषणमा म पुगेँ। यो दोस्रो चाहिँ गभर्मेन्ट सेक्टरको चाहिँ एनालाइसिस गर्दाखेरि। तेस्रो अब यहाँनिर मैले जोड्न खोजेको के थियो भने यही अघि मैले चाहिँ रोनाल्ड रेगनको चाहिँ पाटो मैले जोड्न खोजेको थिएँ। साँच्चै रेगनले किन यो शब्द टेरिफाइङ शब्द युज गर्नुभयो जस्तो लाग्यो मैले अलिकति पढ्दाखेरि भने त्यो टेरिफाइङ शब्द चाहिँ रिदम हो, एउटा चाहिँ रिदम हो। त्यहाँनिर एकदम स्ट्रङ इलिमेन्ट के छ भने पावर, आई एम फ्रम द गभर्मेन्ट भन्ने पावर हो, त्यो रिदम हो। तर रियालिटी के हो भने उसले चाहिँ वास्तवमा व्यङ्ग गरे हो। व्यङ्ग के गरे हो भने म गभर्मेन्टको हुँ, म तँलाई सेवा गर्न जान्छु भनेको त्यो रियालिटी सेवा भएको छैन है। हाउ मेनी अफ अस बिलिभ दैट आई एम अ गभर्मेन्ट अफिसर एन्ड आई एम विलिङ टु हेल्प यु अन टाइम भन्ने कसले विश्वास गर्नुहुन्छ भन्ने प्रश्नवाचक किन रेगनले लगाएपछि त्यो रियालिटी हो।
रिदम त्यो हो, रियालिटी यो हो भन्ने अवस्थामा यो इन्स्टिट्युसनल पाटोमा चाहिँ मेरो चाहिँ निर्ज्ञल यहाँनिर पारेँ। अब एउटा पाटो मैले अलिकति यो फेकोफनको पाटो हेरेँ मैले, रिदम। यो भोला भट्टराईजी हुनुहुन्छ भने उहाँलाई यसको हिस्ट्री बढी थाहा होला मेरो भन्दा, त्यसको रिदम के थियो, हिस्ट्री के थियो, कसरी आयो, रियालिटी के छ। तर दुईटा भेरी इन्ट्रेस्टिङ इन्स्टिट्युसनल रिदमहरू छ यो फेकोफन र उसमा। कम्युनिटी फरेस्ट्री युजर ग्रुप तपाईँको परिच्छेद 7 अहिलेको रिभाइज फरेस्ट एक्टमा हेर्नुभयो भने त्यो लिगल इन्टिटी, लिगल रिदम अन्डर द नेपाल पार्लियामेन्ट्री फरेस्ट एक्टमा छ। फेकोफन लिगल इन्टिटी नै हो तर चाहिँ छुट्टै पार्लियामेन्ट्री एक्ट, सिभिल सोसाइटी पार्लियामेन्ट एक्टमा छ। तिनीहरूको रिदमै फरक छ, वास्तवमा तिनीहरूको रिदम नै डिक्टेट फरकबाट भएको छ। कम्युनिटी फरेस्ट्री युजर्स ग्रुपको रिदम चाहिँ मोस्टली तपाईँको डिएफओ साहबले अथवा अरू पाटोहरूले चाहिँ रिदम कन्ट्रोल गरिरहेछ। तर रियालिटीमा के हो भने त्यो दुईटा लिगल इन्टिटीहरू हामीले चाहिँ रियालिटीमा एउटै इन्टिटीको रूपमा, एउटै रिदमको रूपमा एक्सेप्ट गरेका छौँ। अहिले यहाँनिर चाहिँ प्र्याक्टिस थ्योरीले सक्सेस दियो या प्र्याक्टिस थ्योरी एप्लाइज भयो। तपाईँलाई म अर्को स्लाइडमा उदाहरण पनि दिउँला, एउटा इन्ट्रेस्टिङ केस मैले नोटिसको पनि हेरेँ। खालि यहाँनिर चाहिँ मैले भन्न खोजेको के हो भने यो कम्युनिटी फरेस्ट्री युजर्स ग्रुप एज ए फरेस्ट्री सेक्टर इन्स्टिट्युसनको जो रिदम इनेक्ट थियो त्यो रिदम इनेक्टलाई चाहिँ फेकोफन अर्को चाहिँ रिदमले त्यसरी समात्यो। त्यहाँनिर चाहिँ कोर चाहिँ इलिमेन्ट के थियो भने पावर थियो। त्यहाँनिर तत्कालीन चाहिँ जुन पावर थियो त्यो पावरले त्यसलाई क्याप्चर गर्यो। त्यही भएर त्यो रिदम एउटैमा आयो है। तर रियालिटीमा त्यो नहुनु पर्थ्यो, जुन हामीले एक्सेप्ट गरेका छौँ एउटै हो भन्ने कसैले मानोस् नमानोस्, तर सोसाइटीमा त्यसलाई चाहिँ वान इलिमेन्टको रूपमा चाहिँ एक्सेप्ट भएको छ। कम्युनिटी फरेस्ट्रीको यो संस्था हो सिएफयुजी, के अरे सिएफयुजीको फेकोफन एउटै हो भन्ने परेको छ। तर रिदम र तपाईँको रियालिटीको जुन विश्लेषण हेर्दाखेरि त्यो नहुनु पर्थ्यो भन्ने चाहिँ मेरो देख्छु। यसको एउटा इन्ट्रेस्टिङ मैले यहाँ तपाईँहरूलाई एउटा नोटिस देखाइरहेको छु। मैले फेकोफनको उसमा अस्ति भर्खर हाम्रो भारतीजी अध्यक्षज्यूले चाहिँ गर्नुभएको छ। सबै सामुदायिक वनहरूलाई यो एकदम राम्रो काम हो, कोभिड-19मा क्वारेन्टाइन उपलब्ध गराइदिन हुन भन्ने। यसमा दुईवटा छैन। रिदम थियो, टाइम फ्याक्टर के थियो भने यो कोभिड-19 को क्राइसिस थियो, त्यही भएर हामीलाई क्वारेन्टाइन चाहिएको थियो। रिदम चाहिँ फ्लो त्यहाँनिर थियो। तर अर्को रिदम रियालिटी के पनि थियो, जुन अघि मैले के भने यहाँहरूलाई, यो सामुदायिक वन उपभोक्ता सङ्घहरूलाई चाहिँ यस्तो खालको चिठी स्टेट जुन गभर्मेन्ट एक्टरहरू जुन इन्स्टिट्युसनहरूबाट जानु पर्थ्यो रिदमको हिसाबले, तर रियालिटीमा त्यो गएन। रियालिटीमा फेकोफनबाट गयो। अघिको चाहिँ उसबाट मैले गर्न खोजेँ। इन्ट्रेस्टिङली एउटा मैले विशालजीको आयो, इङ्ग्लिसमा गरेछन्। यो पनि ठ्याक्कै रिदमसँग जोडिन्छ है। वास्तवमा चाहिँ धेरै राम्रो कमेन्ट गर्नुभयो। त्यो सबै रिदमले क्याप्चर गर्ने हो। इङ्ग्लिसमा किन इस्यु गरेछ, हुन त लेटर हेडै इङ्ग्लिसमा भएर पनि होला, तर त्यो त्यसमा पनि ठुलो रिदम इस्युहरू छ। रियालिटी चाहिँ नेपालीमा गरे भए हुन्थ्यो, बेटर इफेक्टिभ हुन्थ्यो। तर त्यहाँ केनिर थियो भने यु हेभ टु सो समवेयर एल्स भन्ने पनि हुनसक्छ रिदम है। त्यो कतैबाट चाहिँ रिदम इन्फ्लुएन्स भएको पनि हुनसक्छ है फेकोफनको। त्यही भएर यो अङ्ग्रेजीमा आएको हुन पनि सक्छ भन्ने कन्सपाइरेसी, बेनिफिट अफ डाउट दुईटै कुराहरू आउँछ। त्यही भएर यहाँनिर निर्गल के हो भने रियालिटी के हो भने सामुदायिक वन उपभोक्ता समूहहरू लिगल फ्रेमवर्क चाहिँ फरेस्ट एक्टबाट छ, जुन चाहिँ बढी रिदम चाहिँ डिपार्टमेन्ट अफ फरेस्ट अथवा डिएफओको रिदमसँग मिल्नु पर्थ्यो। र उहाँहरूले त्यो अपिल आउन सकेन, त्यो इन्स्टिट्युसनबाट अपिल आउन सकेन। इन्स्टिट्युट फेकोफनबाट यो अपिल आयो, भेरी गुड, यसको एफआर दुईमत छैन। तर यसको निर्क्युल के हो भने हाम्रा गभर्मेन्टका इन्स्टिट्युसनहरूका रिदमहरू पनि अथवा हाम्रा गभर्मेन्ट इन्स्टिट्युसनको के भन्छ डिसिजन मेकिङ प्रोसेस पनि कहिलेकाहीँ हाइली इन्फ्लुएन्स बाई अदर रिदम्स, जहाँ यो पनि देख्न सकिन्छ, जुन अघिको थ्योरिटिकल फ्रेमवर्कसँग ठ्याक्कै मिल्न जान्छ है यसमा भन्ने मेरो निर्णय हो। अब मैले सक्न लाएँ। त्यही भएर यो कन्क्लुजनमा मैले तीनटा अलिक धेरै ब्रोडर पोइन्ट राखेको छु। म ठ्याक्कै उसमा गएको छैन। ब्रोडर पोइन्टमा के हो भने प्र्याक्टिस र रिदम एनालाइसिसले जे कुरा गरे पनि नेपालको फरेस्ट्री सेक्टरका इन्स्टिट्युसनहरू मोस्टली एक्सटर्नल इन्फ्लुएन्सबाट रिदम बनाउँछन् है। त्यही भएर उहाँहरूले चाहिँ एक्सपेक्टेड गरेको चाहिँ रिजल्ट चाहिँ पाउँदैन
जुन चाहिँ हाइली डिबेटेड त्यही भएर हुन्छ। चाहिँ तपाईँको अहिले धेरै जसोले वन सेक्टरको रिभिजन पार्टीको तर्फले चाहिँ फेडरल गभर्मेन्टमा ल्याउने डिएफओहरूलाई जुन डिसिजन, निजगढको इस्युहरू, यो अझै ठुलो इस्यु अझ भन्नुभयो भने यो के भन्छ चुरेबाट राष्ट्रिय राजमार्ग जाने इस्युहरू, थुप्रै बाटोहरू छ जुन फरेस्ट्री सेक्टरको रिदम भलै चाहिँ त्यसको अगेन्स्टमा नभए पनि यति चाहिँ थर्ड पार्टी अथवा एक्सटर्नालिटिजले चाहिँ रिदमले इन्फ्लुएन्स गर्यो कि रियालिटीमा चाहिँ तपाईँले अर्को रिजल्ट पाउनुभयो भन्ने एउटा निर्गल चाहिँ यो ठुलो चाहिँ विश्लेषण हुन सक्छ यसमा। अब अर्को एउटा मैले अघि भनिहालेँ, बेसिकली हाम्रा फरेस्ट्री सेक्टरका इन्स्टिट्युसनहरू फरेस्ट्री सेक्टरका इन्स्टिट्युसन भन्दा धेरै बाहिरबाट इन्फ्लुएन्सियल छन् है। उहाँहरूले चाहेर पनि नचाहेर पनि उहाँहरूसँग रिदम मिलाउनै पर्छ। जस्तो रक्षा मन्त्रालयको पाटो एक दुईवटा इस्यु ल्याउन सकिन्छ। अहिले भर्खरै त्यो निजगढको पाटोमा चाहिँ ठुलो इस्यु के भन्छ यो सिभिल एभिएसन अथोरिटी मिनिस्ट्रीको पाटो। त्यो मात्रै होइन, अस्ति चाहिँ इन्डियाबाट ल्याउने जुन त्यो पेट्रोलको चाहिँ जुन पाइपलाइन छ त्यो पाइपलाइन चाहिँ अर्कैबाट चाहिँ रिदम मिलाउनु पर्ने। दे आर भेरी इन्टर कनेक्टेड। त्यही भएर ठ्याक्कै यो गर्न सक्ने कुरा नभए हुनाले थुप्रै डिसिजनहरू चाहिँ लार्जली डिबेटेड छन्, लार्जली चाहिँ च्यालेन्ज गर्न सक्ने अवस्थामा छन् भन्ने चाहिँ उहाँहरूको फाइनली के हो भने हाम्रा चाहिँ धेरै जसो इन्स्टिट्युसनल रियालिटीहरू चाहिँ मोस्टली आफ्नो चाहिँ रिदम बेस्ड, भ्यालु बेस्ड अथवा रिदम बेस्ड भन्दा पनि इन्फ्लुएन्स भएर एक्सपेक्टेड पहिले चाहिँ एक्सपेक्टेड गरिसकेको अथवा पहिले चाहिँ प्रिअकुपाइड माइन्डमा भएका रियालिटिजहरूलाई स्वीकारेर त्यो वेभ बनाउने, त्यो चाहिँ रिदम बनाउनेबाट हामी ग्रसित छौँ। त्यो ग्रसितले गर्दाखेरि हाम्रा धेरै जम्मै म गभर्मेन्टलाई मात्रै भनिरहेको छैन, हाम्रा सबै किसिमका यहाँ मैले 3टा पाटोहरू मात्रै देखाएँ, थुप्रै इन्स्टिट्युसनल पाटोहरू छ। हाम्रो इन्स्टिट्युसनल रिदम चाहिँ धेरै विक छ। त्यसले गर्दाखेरि हामी एक्सपेक्ट गरेको रियालिटी र हाम्रो रिदम चाहिँ ठुलो ग्याप छ। त्यसले गर्दाखेरि हामी विक छौँ, त्यहाँ थुप्रै चाहिँ उद्देश्यहरू छ भन्ने निर्गल चाहिँ म यहाँहरूलाई धन्यवाद दिन्छु। यहाँ यो मैले इन्टेन्सनली डिबेट गर्नलाई नै कुरा डिबेटेड कुराहरू ल्याएको हो, आर्गुमेन्ट गर्नलाई नै आओस्, एउटा पर्सपेक्टिभ आओस् भन्नलाई हो। यहाँहरू सबैलाई धन्यवाद। थ्याङ्क यू भेरी मच। धन्यवाद लक्ष्मी दाई। यो एकदमै इन्ट्रेस्टिङ कुरो चाहिँ इन्स्टिट्युसन्सको रिदम र रियालिटिज कसरी चेन्ज हुन्छ। कहिलेकाहीँ एउटा इन्स्टिट्युसनको रिदम अर्को इन्स्टिट्युसनको रिदम फेरि अर्को इन्स्टिट्युसनको रिदम मिलेर जुन चाहिँ हुनुपर्ने हो त्योभन्दा फरक रियालिटी हुँदाखेरि त्यो फल्स कुरा नै स्युडो रिदम बन्ने हो कि भन्ने पनि एउटा चाहिँ रिस्क देख्यो। र फरेस्ट्री सेक्टर आफैमा हेर्ने हो भने आई थिङ्क वान अफ द लार्जेस्ट स्टेक होल्डर भएको सेक्टर हुनाले यसमा जसले चाहिँ फरेस्ट्री सेक्टरलाई ओभरअल एडमिनिस्ट्रेसन गर्छ त्यसको रिदमै कस्तो हुनुपर्छ भन्ने कुरा पनि एउटा अलिकति च्यालेन्जिङ पनि हो कि जस्तो लाग्छ। जस्तै उदाहरणको लागि अघि पनि यहाँ कुरा आयो, हामीसँग प्राइभेट सेक्टर पनि छ, हामीसँग गभर्मेन्ट इन्स्टिट्युसन छ, हामीसँग सिबिओजहरू छ, अनि त्यो भित्र फेरि इन्डिभिजुअल आफै नै छ। अलिकति इकोनोमिक्सको हिसाबले हेर्ने हो भने जहिले पनि इन्डिभिजुअलको जहिले मोटिभ भनेको हाउ टु म्याक्सिमाइज द युटिलिटी हुन्छ, अनि कम्पनीहरूको हेर्ने हो भने कसरी प्रफिट हुन्छ, र कुनै पनि इन्स्टिट्युसनको हेर्ने हो भने कसरी वेलफेयर म्याक्सिमाइज गर्ने हुन्छ। यो 3टा कुरालाई चाहिँ कहाँनिर नमिलेर चाहिँ त्यो रियालिटिज र रिदम चेन्ज भएको भन्ने कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ ढङ्गले चाहिँ प्रस्तुत गरिदिनु भयो। र अभियसली धेरै कुराहरूमा चाहिँ हाम्रो इन्डिभिजुअल जुन इन्फ्लुएन्स छ त्यसले चाहिँ धेरै फरक पारेको हुन्छ। त्यसैलाई चाहिँ हामीले यहाँ एक्सटर्नालिटिज पनि हो कि भन्ने कुरा पनि भयो। र अर्को कुरा चाहिँ मलाई अलिकति यहाँ थप्नु इन्ट्रेस्टिङ लागेको चाहिँ के पनि हो भने फरेस्ट्री सेक्टर आफैमा चाहिँ मल्टी स्टेक होल्डर सेक्टर पनि हो, तर हामीले हाम्रो फरेस्ट्रीको जुन इन्स्टिट्युसनभित्र हेर्ने हो भने चाहिँ त्यही फरेस्ट्री पढेकै मान्छेहरूले चाहिँ धेरै खालको चाहिँ रोल खेलिरहेको छ कि हैन। मार्केटिङमा पनि त्यही फरेस्ट्री पढेको मान्छे गएको छ, जेन्डर सोसियल इन्क्लुजन भनेर नि त्यही फरेस्ट्री पढेकै मान्छे गएको छ, यता अर्को चिज भनेर नि फरेस्ट्री पढेकै गएको छ।
लास्टमा चाहिँ के देख्छु भने म चाहिँ यो कतै लास्टमा चाहिँ जसले जे भने नि जेन्डर एन्ड सोसियल इन्क्लुजन भने पनि मार्केटिङ भने पनि प्रोडक्सन भने नि जे भने नि लास्टमा हामी त सिल्भिकल्चरमा मिक्स हुने नै हो। त्यही भएर चाहिँ यो रिदम र रियालिटिजमा त्यहाँ पनि एउटा हो कि यो ठक्कर दिने कुरा भन्ने कुरा त्यो हामीले फरेस्ट्री सेक्टर फरेस्ट्री इन्स्टिट्युसन भित्रकै हामी आफै नै कतै मोनोकल्चरमा त छैनौँ भन्ने पनि यो एउटा इन्ट्रेस्टिङ पाटो होला जस्तो लाग्छ। र अब म चाहिँ यो डिस्कसनको लागि मैले यो फोरम चाहिँ ओपन गरेँ र कसैलाई आफ्नो कुरा राख्नु छ कमेन्ट्स गर्नु छ भने यहाँ आफ्नो नाम टिपाइदिनु होला। हस् त, धन्यवाद। आउनलाई नाम टाइप गरिदिनु होला। नाम टाइप गरेर मैले फर्स्टले बोल्नु हुँदा नि हुन्छ। हेलो, ओके, नाम त गराएको थिएँ मैले। सञ्जीव हो है, कोपिसी मेरो छ। म सुरु गर्नु त विषयले ओके। लक्ष्मीजी धेरै धेरै धन्यवाद। यो चाहिँ रियालिटिजलाई कसरी थियोरिटिकल एङ्गलबाट हेर्न पर्छ भन्ने कुरा एकदमै राम्रो प्रस्तुति, धेरै धेरै धन्यवाद यसको लागि चाहिँ। अब यो हाम्रो रिसर्चर मिटहरू यस्तै खालको पर्सपेक्टिभबाट गयो भने चाहिँ अझै चुस्त हुन्छ जस्तो लाग्छ। अब यो सँगसँगै म एउटा प्रश्न चाहिँ के सोध्न खोजेँ भने जस्तो एक्सटर्नालिटीको जुन इन्फ्लुएन्सको कुरा गर्नुभयो नि होइन, जुन त्यो इन्फ्लुएन्स गर्ने बेलामा अब हामी चाहिँ वाइ वी गेट इन्फ्लुएन्स, अब आइदर इट इज वी आर रिसोर्स पोर र हामीलाई एकदमै डोनर ड्रिभन प्रोजेक्टहरू आएर भयो कि होइन, त्यो नेपालमा चाहिँ त्यो इन्फ्लुएन्स चाहिँ कुन लुपहोलबाट छिर्छ र त्यसको रिदम चाहिँ कहाँसम्म पुग्छ भन्ने कुराहरू अब हजुरको एक्सपिरियन्सबाट के सुन्न पायो भने चाहिँ उपयुक्त हुन्छ भनेर नि। हस् सर, हस् राजेशजी, म रिस्पोन्ड गरौँ कि यु वान्ट टु वेट? हजुर दाइ, होइन जानुहोस्। मैले एकदम क्लियर सुनेन उहाँको, तर मेरो अन्डरस्ट्यान्डिङ के हो भने किन चाहिँ इन्फ्लुएन्स हुन्छ, इन्फ्लुएन्स हुने कारणहरू हो त्यो मध्ये। तर फन्डामेन्टल यो थ्योरीले भन्ने के हो भने, यो रिदम एनालाइसिसले गर्ने के हो भने तपाईँको इन्स्टिट्युसन, हाम्रा फरेस्ट सेक्टर इन्स्टिट्युसनका एउटा रिदम छ। त्यो रिदम भनेको तपाईँको फरेस्ट सेक्टरलाई उभुलाउने हो, त्यो फरेस्ट सेक्टरलाई माथि पुर्याउने हो विभिन्न तौर तरिकाले, त्यहाँ धेरै डिटेल जानुपर्छ। तर त्यो तपाईँको इन्फ्लुएन्स बाहिरबाट जति डोनर होस् अथवा हाम्रा अरू नन फरेस्ट सेक्टरहरू हुन्, तिनीहरू भेरी पावरफुल छन्। तपाईँले पावर थ्योरी यहाँनिर हेर्न सक्नुहुन्छ। तर त्यो इन्फ्लुएन्स गरिसकेपछि साँच्चै हाम्रो फरेस्ट्री सेक्टर इन्स्टिट्युसनले हामीले रिदमै चेन्ज गर्यो भने त्यो चाहिँ डेन्जर हो है। त्यो चाहिँ देन यु आर नट गोइङ टु बी अ फरेस्ट्री सेक्टर। तपाईँले आइडेन्टिटी लुज गर्नु पर्यो, आफूलाई फरेस्ट सेक्टर भन्नु भएन कि तपाईँको मिनिमम जुन वेभ छ, वेभले जुन तपाईँको हर्टबिट, अघि मैले सुरुमा एउटा डायग्राम देखाएको थिएँ, त्यो मिनिमम हर्टबिट कति तलदेखि माथि त्यो रेन्जभन्दा तल अथवा माथि जानुभयो भने त तपाईँ त हर्ट सकियो नि त, मुटु त फिनिस भयो। त्यही भएर तपाईँ फरेस्ट सेक्टरै हुनु भएन भन्ने यो थ्योरीले भन्ने हो। इन्फ्लुएन्स हुन्छ, इन्फ्लुएन्स गर्न चाहन्छन्, सबैको इन्ट्रेस्ट हुन्छ, तर त्यो जुन चाहिँ रिदम छ, त्यो जुन वेभ छ, त्यसको मिनिमम र म्याक्सिमम लिमिट छ। त्यो म्याक्सिमम लिमिट र मिनिमम लिमिटबाट जानुभयो भने इदर यु आर नट दैट सेक्टर, फरेस्ट सेक्टर, मिन्स यु आर डेथ। बेसिकली त्यो हामीले हर्टले काम गरेन, तपाईँको रिदमै भएन। त्यो तपाईँको रिदमै अरूले लगिसकेपछि त सुरुमा राजजीले भइसक्नु भएको छ। हाम्रो फरेस्ट सेक्टरको रिदम, मन्त्रालयको रिदम के भन्छ, यो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको रिदमसँग पुरै मिल्यो भने त फरेस्ट सेक्टर मन्त्रालयको रिदम हरायो त्यहाँ भने उसको त मुटु सकियो, त्यो त अब नन फरेस्ट्री सेक्टर भयो भन्ने यो थ्योरीले भन्छ। र वास्तवमा भइरहेको अवस्था पनि त्यही छ विभिन्न केसमा भन्ने मेरो चाहिँ अवधारणा हो, मेरो धारणा हो। त्यसैमा चाहिँ मैले जोड्न चाहेँ, सरी विशालजी, त्यसमा म जोडिहाल्छु सानो। त्यसमा चाहिँ मैले त्यो इन्फ्लुएन्स रोक्नलाई चाहिँ के चाहिँ गर्नुपर्छ भन्ने कुरा आयो कि त्यसमा चाहिँ। जस्तो अब इन्फ्लुएन्स चाहिँ गर्छन् होइन, तर हामीले कसरी रेसिस्ट गर्न सक्छौँ त्यसलाई भन्नु खोजेँ मैले चाहिँ। थ्याङ्क यू। यहाँ हजुर सर, यहाँ दुई तिनवटा मैले यो ठ्याक्कै दुई तिनवटा पेपरहरू ब्रिफली हेर्दाखेरि र मेरो केही अनुभव पनि हेर्दाखेरि, एउटा पहिलो कुरो फन्डामेन्टल कुरा, हामी वेबमा अब मेरो चाहिँ के भन्छ रिदम
यो हो भन्ने कुरामा क्लियर छौँ कि छैनौँ भन्ने एउटा मेन पाटो रहेछ। हामी कहिलेकाहीँ यति फ्लक्चुएसन भइदिएका छौँ कि हामी आफै चाहिँ त्यो रिदम हो कि होइन भन्ने ठम्याउन सक्ने अवस्था छैन इन्स्टिट्युसनली। एउटा पाटो इन्फ्लुएन्स कम गर्ने भनेको जस्तो म उदाहरण दिन्छु, मैले झन्डै 25-26 वर्षको डोनरसँगै काम गर्ने उदाहरण दिन्छु। डोनरले जहिले पनि इन्फ्लुएन्स गर्न खोज्छ, दुई मत छैन। तर वन मन्त्रालयले अथवा वनसँग सरोकार भएका इन्स्टिट्युसनहरूले मेरो रिदम यो हो, मेरो 5 वर्ष 15 वर्ष प्रायोरिटी यो प्रायोरिटीभित्र तिमी चाहिँ के भन्छ तिम्रो योजना आउँछ भने ओके, सो फार सो गुड, आई विल एक्सेप्ट दिस, अदरवाइज थ्याङ्क यू भेरी मच भन्न सक्छौ कि सक्दैन भन्ने चाहिँ एउटा मेन पाटो चाहिँ त्यो हो एउटा पाटो। अर्को पाटो जस्तो धेरै इकोनोमिक्सहरू हुनुहुन्छ, नर्मली इकोनोमिक्सले यो रिदमहरू थुप्रै गाइड गरे अवस्था छ। थुप्रै पेपर हेर्नु हो भने इन्ट्रेस्टिङली त्यो छ, हामी जस्तो डेभलपिङ कन्ट्रीमा त्यो पनि छ। किनभने ह्युज तपाईँले इकोनोमिक बेनिफिट्स पाउनुभयो भने कहिलेकाहीँ नचाहेर पनि राज्यले अथवा त्यो इन्स्टिट्युसनले त्यो वेब चेन्ज गर्छ, किनकि त्यो के भन्छ स्टेट सोसियल वेलफेयर थ्योरीसँग जोडेर हुन त हो यो मेरो वेब लेन्थसँग मिल्दैन, मेरो चाहिँ रिदमसँग मिल्दैन, तर 3 करोड जनताले यसबाट फाइदा पाउँछन् भने म रिदम, किनभने इन्स्टिट्युसन भनेको त 3 करोड जनतालाई फाइदा दिने हो नि त। त्यो रिदम चाहिँ कि थाहा नपाएको हो कि अथवा चाहिँ त्यो रिदमसँग चाहिँ रिदम नमिलाउन सको। सेकेन्ड पाटो भनेको त्यही हो सर। सेकेन्ड पाटो चाहिँ म्याक्सिमाइज बेनिफिट्स, यो के भन्छ वेलफेयर स्टेट वेलफेयर थ्योरीको हिसाबले जाने हो भने त्यहाँनिर चाहिँ एग्री गर्न सकिन्छ भन्ने दुईटा फन्डामेन्टल इन प्रिन्सिपल पाटोहरू हुन्। तर थुप्रै लुपहोल्सहरू छ, त्यो लुपहोल सबैलाई थाहा छ, यहाँ धेरै छलफल गर्न आवश्यक पनि छैन। त्यो लुपहोलहरूमा हामीले चाहिँ धेरै आफैले चाहिँ गर्न सक्ने इथिकल इस्युजहरू, इन्भाइरोमेन्ट इथिक्सका कुराहरू पनि छन्। त्यो इथिकल पाटोहरूलाई हामी पर्सनली अथवा इन्स्टिट्युसनली पनि ब्लक गर्न सक्छौँ। त्यो थुप्रै पाटोहरू छ। सायद मलाई यहीँनिर चाहिँ रोकेँ किनभने यो अलिकति थ्योरिटिकल बेस मात्रै मैले छलफल गर्न खोजेँ। धन्यवाद। मेरो पालो आजै हो आए। यो रिदम थ्योरी चाहिँ पहिलो खेप सुनियो, सोसल प्र्याक्टिस त अब अलिअलि युज गरिएकै छ। रिदम थ्योरी चाहिँ राम्रो लाग्यो, तर मलाई अहिलेको यो अब कुन सोसाइटीमा, किनभने जेनरली सोसल साइन्सको थ्योरीहरू चाहिँ अब कुनै सोसाइटीलाई हेरेर बनाएको हुन्छ, अब यो ट्रान्जिसनल सोसाइटिजमा कति इम्प्लिकेट गर्छ भन्ने कुरो चाहिँ अलिकति कन्फ्युजिङै छ। किनभने अब हाम्रोमा लामो समय भएको छैन है प्र्याक्टिस। अब हाम्रा अहिलेका लिगल इन्स्टिट्युसनहरू सोसियल प्र्याक्टिसको रूपमा हेरिहाल्ने बेला भएको छैनन्, किनभने अब सबैभन्दा पुरानो इन्स्टिट्युसनै लिगल इन्स्टिट्युसनै 60-70 वर्ष मात्रै हुँदैछ। अब मेजर कुरो जस्तै इमर्जिङ ट्रान्जिसनल सोसाइटिजहरूमा के हुँदो रहेछ भने दाइ, कानुन राम्ररी इम्प्लिकेट हुनलाई पनि लामो समय लाग्छ नि त। जस्तै मुलुकी ऐन अब सबैले जान्दछौँ किनभने ऊ बेलादेखि आयो भन्ने हुन्छ, अब नत्र अरू कानुन त थाहा नै हुँदैन। अनि अब यो ट्रान्जिसनल सोसाइटिजमा के भने त्यो रिदम भनेको जेनरली कानुन नीति पोलिसीले नै डिफाइन गर्ने हो हाम्रो सन्दर्भमा इन्स्टिट्युसनहरूका। अब किनभने वन ऐन भनेको अहिलेसम्म नि हामी संरक्षणै हो भनेर बुझ्छौँ, किनभने त्यतिखेर आयो, अहिले वन कहाँ पुगिसक्यो है। तर अब त्यही बुझिरहेको छौँ हामीले होइन, वन भनेको काट्न दिनु हुँदैन, कन्जर्भेटिभ हिसाबमा भनौँ न छ। अब त्यो रिदम एक हिसाबले फिक्स भएको रिदमहरू ओभर द टाइम चेन्ज नहुने, तर सोसाइटी चाहिँ अब ट्रान्जिसनमा गएको गर्ने। जस्तै अब सिएफयुजीले भन्नुभयो जुन दाइले, यसरी चाहिँ यो महासङ्घ चाहिँ अर्कै इन्टिटीबाट आएको भए पनि यसमा चाहिँ सबैको अब सिएफयुजहरूको सहमति भएकोले हामी एउटै बुझ्छौँ, तर लिगल इन्टिटी दुईटा हुन् भन्ने कुरामा अब इन्फ्लुएन्स त गर्नु पर्यो उनीहरूले पनि आफ्नो हिसाबले, किनभने त्यो आफ्नो इन्ट्रेस्टलाई पोलिसीको रिदममा हाल्न खोज्ने त सबैको नै इन्ट्रेस्ट हुने भयो, जसको जे भए पनि, विदिन फरेस्टेसन भने पनि बाहिरको भने पनि। त्यही भएर यो ट्रान्जिसनल सोसाइटिजहरूमा चाहिँ रिदमहरू चेन्ज हुने नहुने कुरोमा चाहिँ अलिकति त्यो प्रश्न भएन एउटा कुरो। अनि दोस्रो कुरो मलाई के लाग्छ भन्दाखेरि पोलिसीहरूमा चाहिँ एउटा सर्टेन्टी नआउँदाखेरि नि, जस्तै भनौँ न अब हाम्रै कानुनका वनकै कानुनका कुराहरू, वन मात्रै होइन वन र वनस्पति बिचकै समस्या, त्यो डिपार्टमेन्ट इन्टर डिपार्टमेन्टको कुराहरू भए, इभन अब ती र भू संरक्षण र त्यसको कुराहरू छन् होइन, ती भित्रको हेर्दा पनि के छ भन्दाखेरि अब राजधानीले भनेको कुरो एउटा चाहिँ ठिक हो क्या। वास्तवमा यो मोनोकल्चरतिर गएपछि के हुँदो रहेछ भने मान्छे एउटै मात्रै भएपछि कन्जर्भेटिभ हुन थाल्दो रहेछ क्या। त्यो कसरी मान्छे चाहिँ त्यही मात्रै ग्रुम गर्ने हो नि त, बाहिरबाट केही पनि नआउने भयो। त्यो हिसाबमा पनि अलिकति यसलाई रिदमै समय सापेक्ष भएन, सोसाइटी चाहिँ बाहिर छ अनि तपाईँको इन्स्टिट्युसन चाहिँ बाहिर सोसाइटीसँग चाहिँ डाइनामिक्स नहुँदाखेरि एउटा कन्जर्भेटिभ आइडिया बोकेर बस्ने, अनि त्यहीँ सोसाइटी त्यो हुँदाखेरि त के हुने भने अरू सोसाइटीका रिदमहरू फरक हुँदै जाने भए अनि त्यसले पनि इन्भाइरोमेन्टल इफेक्ट पनि पर्ने हो कि भन्ने कुरो चाहिँ मेरो चासो रह्यो दाइलाई।
तपाईँसँग म एग्री गर्छु है सबै कुरामा, त्यसमा डिसएग्री गर्ने कुरा नै छैन। तर थ्योरी पक्षमा हेर्ने हो भने तपाईँको यो जुन ट्रान्जिसनल सोसाइटी भन्नुभयो अथवा मेच्योर सोसाइटी भन्नुभयो, मैले अघि सुरुमा पनि भनेको थिएँ, वास्तवमा कुनै एउटा त्यो सक्सेसनले चाहिँ यो वेभ लेन्थ अथवा रिदम परिवर्तन हुने हो। तपाईँ 10 वर्ष सक्सेसन पनि हेर्न सक्नुहुन्छ, द्याट इज अल्सो पोसिबल। अब फरेस्ट्री सेक्टरको तपाईँको इकोसिस्टम सक्सेसन हिसाबले त 1000 इयर पनि लाग्न सक्छ। त्यही भएर हेर्नै नसक्ने भन्नेमा चाहिँ म अलिकति दुईमती राखेँ। तर हो यसमा अलिकति टाइम लाग्ला, यो अलग कुरो। तर फन्डामेन्टल मैले यहाँ उठाउन लागेको मुद्दा के हो भने जुन चाहिँ बाहिरबाट इन्फ्लुएन्स भन्दा पनि जुन बाहिरको स्ट्रङ इलिमेन्ट छ, जुन स्ट्रङ तत्त्व छ, त्यो स्ट्रङ तत्त्व अथवा जो एकदमै विक तत्त्व छ, कमजोर तत्त्व छ, त्यो कमजोर र एकदम सबल पक्षले तपाईँका रिदमहरू परिवर्तन हुन्छन्, तपाईँका कन्डिसनहरू परिवर्तन हुन्छन् भन्ने थ्योरीहरू हो। त्यो परिवर्तन हुने थ्योरिटिकल पक्षमा हाम्रा फरेस्ट्री इन्स्टिट्युसनहरूले आफ्नो वेब चाहिँ अघि भने जस्तो मैले एकदमै ड्रास्टिकली चेन्ज गरे कि गरेनन् भन्ने चाहिँ यो यहाँ चाहिँ मेन मुद्दा हो। परिवर्तन त हुन्छन् तर त्यो लिमिटभित्र छ कि छैन भन्ने मेन मुद्दा हो, एउटा पाटो तपाईँले भन्नुभएको पाटो। र त्यसलाई तपाईँले भन्नुभएको इन्स्टिट्युसनसँग जोड्न आनन्दले सकिन्छ। मैले अघि फेकोफन र के भन्छ अरे सिएफयुजीको उदाहरण, त्यसमा कुनै गलत छैन, त्यसमा मैले गलत भन्न खोजेकै होइन। खालि के हो भने वेभ लेन्थ कसरी चेन्ज हुन्छ त, पावर फ्याक्टर त्यहाँनिर स्ट्रङ इलिमेन्ट के थियो भने त्यतिखेरको के भन्छ मुभमेन्ट थियो, तत्काल मान्छेहरूलाई एसोसिएसनतिर जानुपर्ने आकाङ्क्षा थियो, त्यो टाइम फ्याक्टरलाई चाहिँ फेकोफनले टेप गर्यो। त्यो टेप गरेर वेभ लेन्थ चेन्ज गराइदियो अथवा रिदम चेन्ज गराइदियो। त्यो त्यसरी चेन्ज हुन्छ है मात्रै भन्न खोजा, त्यसलाई गलत अथवा रङ भनेकै होइन मैले। त्यही भएर हुनुपर्थ्यो के भने यो हुन सक्थ्यो है रियालिटी, तर त्यो टाइम फ्याक्टरले मजाले क्याच गर्यो, त्यसलाई युज गर्यो अथवा त्यो कन्डिसनलाई चाहिँ त्यो कन्डिसनले गर्दाखेरि त्यो रिदम चेन्ज गर्ने सफल भए, दे आर सक्सेस फेकोफन। त्यही भएर रियालिटी अहिलेको हो, त्यसलाई स्वीकार्नुहोस् नस्वीकार्नुहोस् भन्ने हो मात्रै हो। मैले यति नै टुङ्गिआएको छ, मेरो विचारमा तपाईँको आन्सर आयो कि आएन। तर यो थ्योरिटिकल पक्षमा धेरै एक्सटर्नालिटिजहरूले तपाईँको वेभ लेन्थ चेन्ज गर्ने कोसिस गर्छन्, हुन्छ नै, त्यो सोसियल प्रोसेस हो, त्यो सोसियल प्रोसेस नै हो। तर फन्डामेन्टल पाटो के हो भने त्यो चाहिँ विक अथवा स्ट्रङ इलिमेन्टले हाम्रा रिदमहरू साह्रै अप अथवा साह्रै तल गए कि गएनन् भन्ने मात्रै इम्पोर्टेन्ट हो भन्न खोजेँ मैले। धन्यवाद सर। अनि मेरो कुरो चाहिँ चेन्जै भएन भने चाहिँ, किनभने लिगल कन्स्टेन्टले गर्दाखेरि लामो समयसम्म ओभर द टाइम चाहिँ हाम्रो कानुनहरू चाहिँ अब संशोधन गर्न नसक्ने अवस्थाहरू पनि छन् धेरै हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लिगल इन्टिटीहरू चाहिँ एउटै भइराखेर चाहिँ त्यही नै इन्स्टिट्युसनल रिदम भएर अरू सोसाइटीका अरू इन्टर इन्स्टिट्युसन अथवा एक्सटर्नल इन्स्टिट्युसनहरूमा चाहिँ चेन्ज आइरह्यो भने पनि त त्यसको पनि त कन्सिक्वेन्स हुने पनि भन्ने कुरो मेरो चाहिँ। म त्यसमा मैले दुई मत राखिनँ, तर रिदम चाहिँ लिगल इन्टिटीले मात्रै चेन्ज हुन्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ गलत अवधारणा। यो थ्योरीसँग मेल खाँदैन। त्यसले अरू थुप्रै फ्याक्टरले पनि रिदम चेन्ज हुन सक्छन्, नट ओन्ली लिगल इन्टिटी मात्रै प्रमुख होइन, लिगल इन्टिटी मात्रै होइन है रिदम चेन्ज हुने, अरू कारणहरू पनि छन्। जस्तो तपाईँलाई चाहिँ मैले उदाहरण दिन्छु कहिलेकाहीँ, यो के भन्छ नेपालकै फरेस्ट सेक्टरको उदाहरण दिएमा, त्यो भइसकेपछि लिगल इन्टिटीमा आएका कुराहरू छन्। बरु त्यो ह्यापन भइसकेको छ, त्यसपछि लिगल इन्टिटी बनाएको अवस्था पनि छ। तपाईँको यो के भन्छ यो रिदम चेन्ज, यो टिसिएन र फरेस्ट प्रोडक्ट डेभलपमेन्टको मर्जिङको पाटोहरूको इस्यु लेख्नु भने त्यो रिदम चेन्ज भएको, त्यो फरक हो नि वास्तवमा। टिसिएन र फरेस्ट डेभलपमेन्ट बोर्डको कन्सेप्चुअल रिदम नै फरक थियो। त्यही भएर यो लिगल इन्टिटी मात्रै होइन, पछि चाहिँ उहाँहरूको विगत 30-40 वर्षको जुन काम गर्ने तरिका अथवा नेचर उहाँहरूले चाहिँ जो ओरिजिनली प्लान थियो त्यो इन्टेक गर्न राख्न सक्नु भएन। दुईटैको वेभ रिदम चाहिँ एउटै देखिएपछि देन यु रियलाइज द्याट वी क्यान मर्ज, इन्स्टिट्युसनलिजम त्यसरी मर्ज भएको त्यहाँ उदाहरण दिन सकिन्छ कि। त्यही भएर लिगल मात्रै होइन भन्न खोज्छ। अब प्रेम दाइले। प्रेम दाइ हेलो। मैले चाहिँ अघि राजेशजीले नै भन्नुभएको प्रसङ्गमा अलिकति यो व्यक्तिगत रिदमको बारेमा जिज्ञासा राख्न चाहेँ। जस्तो राजेशले भन्नुभयो जस्तो हामी फरेस्टरहरू
प्राय फरेस्ट्री कोर फरेस्ट्रीको विषयभन्दा बढी अरूतिर भड्कियौँ कि भन्ने कुराहरू गर्नुभयो। त्यस्तै मैले के पनि देखिरह भने त्यसको प्रभाव चाहिँ अनुसन्धान गर्ने अथवा यो क्षेत्रमा पनि परेको देखिन्छ। खास गरी हामीले विगतका 8-10 वर्षका धेरै अनुसन्धानका विषयहरू हेऱ्यौँ भने कोर फरेस्ट्री भन्दा बाहिरको विषयवस्तुमा अलिकति बढी आधारित भएको हो कि भन्ने जस्तो देखिन्छ। अर्को कुरो अहिले भर्खरको 1-2 वर्ष मैले पोस्ट पनि यसो हेरेँ, डिएफओ साहबहरूको चाहिँ बजार क्षेत्रमा सरसफाइको लागि ड्रम काटेर ड्रम चाहिँ उपलब्ध गरायो जिल्ला वन कार्यालयले भन्ने खालको त्यस्तो खालको एक्टिभिटिजहरू पनि बढ्दै गएको देखियो। त्यो नराम्रो भन्न खोज्या होइन, तर त्यो हाम्रो कोर फरेस्ट्री डिएफओ साहबले गर्नुपर्ने काम बाहेकको काम हो कि अथवा एडिसनल काम हो कि भन्ने बारेमा मैले चाहिँ बुझिरहेको छैन। मैले भन्न खोजेको कुरा के हो भने हाम्रो फरेस्टरहरूको व्यक्तिगत रिदम नै फरेस्ट्री सेक्टरभन्दा बाहिर गएको जस्तो अथवा बाहिर तानिएको जस्तो देखिन्छ। यसमा चाहिँ अघि हाम्रो राजेश सरले भन्नुभयो जस्तो अब यसलाई चाहिँ यो पुनः चाहिँ हामी फरेस्टरहरू व्यक्तिगत रूपमा इन्स्टिट्युसन कुराहरू त यहाँले धेरै गर्नुभयो। व्यक्तिगत फरेस्टरहरू नै हाम्रो चाहिँ अलिकति फरेस्ट्री सेक्टरतिर ध्यान पुग्ने खालबाट त रिदम चेन्ज गर्ने के गर्नुपर्छ होला, कसो गरे हुन्छ होला भन्ने मेरो जिज्ञासा। अब यसमा त यो मैले भन्दा पनि सबैले दिँदा राम्रो हो, तर फन्डामेन्टल पाटो के हो भने एकदमै अघि सुरुमा पनि भनेको थिएँ मैले, किन फरेस्ट्रीका साथीहरू नन फरेस्ट्रीमा गए भने त्यो टाइम फ्याक्टर हो। इफ यु सी 90s मा तपाईँको 90s 2000 तिर सबै त यो के भन्छ नन गभर्मेन्ट सेक्टरमा जति जब थियो त्यो सबै जब चाहिँ फरेस्ट्रीको कम थियो। त्यही भएर मलाई जब चाहिरहेछ बाबा, टाइम फ्याक्टर हो। स्ट्रङ इलिमेन्ट भनेको त्यहाँनिर जब थियो। अनि म त्यहाँ गएँ, जस्तो हेल्बिटासमा गएँ अथवा मैले चाहिँ के भन्छ अर्को प्रोजेक्टमा गएँ, त्यतिखेरको वेभलेन्थ चाहिँ मेरो फरेस्ट्री थिएन। अब भएन। मैले चाहिँ त्यतिखेर यो ठ्याक्कै यो थ्योरी अहिले तपाईँले यहाँ पर्सनल यो एकदमै इन्ट्रेस्टिङ छ सोसियल सोसाइटीमा हेर्नु भने त्यतिखेरको टाइम फ्याक्टरले गर्दाखेरि स्ट्रङ इलिमेन्ट चाहिँ के थियो भने आई निड जब। मैले त्यो जब पाएँ, म फरेस्ट्री पढेको। यहाँ अहिले बर्मामा सायद हरिजीले पनि जोइन गरिरहेको छ, हरि अवस्थाजी हाम्रो लुथन वर्ल्ड सर्भिसमा केमा काम गर्नुहुन्छ, फरेस्टर, भेरी गुड फरेस्टर। तर उहाँले चाहिँ राम्रो जब पाउनुभयो लुथन वर्ल्ड उसमा। त्यो टाइम फ्याक्टरले गर्दाखेरि उहाँको वेभलेन्थ, उहाँको रिदम चाहिँ चेन्ज भयो, इन्डिभिजुअल रिदम चेन्ज भयो। त्यसमा त एज सिम्पल एज इट इज छ। तर फन्डामेन्टल प्रश्न जुन अघि तपाईँले उठाउनु भयो, किन चाहिँ डिएफओ साहबहरू सरसफाइ गर्दैछन् भन्ने पाटोमा, जुन अहिले प्रोभिन्सियल मैले बुझेसम्म है, त्यहाँ म गल्ती पनि हुनसक्छ, प्रोभिन्सियल जुन मन्त्रालय छ, उद्योग वन पर्यटन तथा लामो मन्त्रालय छ, त्यसमा चाहिँ पर्यटन विकास पनि वन मन्त्रालय के प्रोभिन्सियल त्यो मिनिस्ट्रीसँग भएको र टुरिज्म सेक्टरको छुट्टै अफिस नभए हुनाले अहिलेलाई डिएफओ साहबले चाहिँ जिल्लामा त्यो हेरिराख्नु भयो हुनाले अब त्यहाँनिर पनि तपाईँको टाइम फ्याक्टर हो। अब अघि त जुन लिगल स्टेटसको कुरा गर्नुभएको थियो विशालजीले, ठ्याक्क त्यो यहाँनिर लिगल इन्टिटीको पाटो आयो। तर अघि पर्सनल कुरामा चाहिँ लिगल इन्टिटीको कुरा आएन। त्यही भएर उहाँहरूले अहिले गरिराख्नु भएको छ, किनभने त्यो उहाँहरूको जुरिडिक्सनभित्रै नै छ। तपाईँ चाहेर पनि नचाहेर पनि उहाँले चाहिँ त्यो रिदम चेन्ज गर्नुपर्छ, नत्र उहाँले भोलि उहाँले दिएको गर्नुपर्ने एसाइनमेन्ट सक्नुहुन्न, किनभने द्याट इज पार्ट अफ हिज एसाइनमेन्ट हो। यो त एकदम सिम्पल छ, भेरी सिम्पल छ। यसमा मेरो विचारमा होइन, अलिकति कुरा चाहिँ कहाँनिर फरक पर्यो होला जस्तो लाग्छ भने मलाई। जस्तो एउटा मान्छेले फरेस्ट्री पढेर अर्को सेक्टरमा जागिर खानु त्यो डिफ्रेन्ट कुरा हो। तर के छ भने हामीले चाहिँ हाम्रो रोलै फरेस्ट्रीभित्र चाहिँ डाइभर्सिफिकेसन गरिदिउँ कि। जस्तै म एउटा फरेस्ट्री पढेको मान्छे, म एउटा सोसियोलोजिस्ट पनि भइदिएँ होइन, म फरेस्ट्री पढेको मान्छे, म अर्को चिज पनि मार्केटिङ पनि भइदिएँ। यो चाहिँ समस्या भयो क्या। यहाँ हामीले चाहिँ हाम्रो फरेस्ट्री सेक्टरभित्र चाहिँ त्यो रोल के हो त? जस्तै हामीले चाहिँ यो टिमरको चाहिँ मार्केटिङ गर्ने हो भने त्यो मार्केटिङ कसले गर्ने त? हामीले गर्ने कि अथवा चाहिँ अर्को त्यो मार्केटिङमा स्पेसलाइज भएको मान्छे ल्याउने भन्ने कुरा चाहिँ हामीले ल्याउनु नसकेर चाहिँ र त्यो बिचमा चाहिँ इन्टरेक्सन नभएर चाहिँ अझै हामी कतै न कतै चाहिँ एकदमै डिमिनिसिङ रूपमा गएको हो कि हाम्रा नलेजहरू नै भन्ने कुरा पनि हो कि। किनभने हामी बिचमै इन्टरेक्ट गऱ्यौँ कि हामी डिफ्रेन्ट स्पेसियलिस्ट भएर
होइन? त्यो भएपछि त हामी लास्टमा टुङ्गिने भनेको त सिल्भिकल्चरै हो नि, होइन? मेरो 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 हिन्ट नै त्यही थियो कि वास्तवमा अब जङ्गलभित्रको सिल्भिकल्चर अथवा जङ्गलभित्रको फरेस्ट प्रडक्ट सर्भिसेसहरू कसरी बढाउने, के गर्ने भन्नेतिर हामी कोर हुँदा भन्दा पनि अलिअलि छ भने त्यसलाई कसरी बाँड्ने भन्नेतिर मात्रै बढीतिर गयौँ। कसरी उत्पादन बढाउने, कसरी उत्पादन गर्ने भन्नेतिर न हाम्रो सोच आयो, न रिसर्चको पाटो। अझ मेरो चिन्ता त रिसर्चको पाटोतिर हो कि रिसर्चको पाटो पनि त्यता गइरहेको छैन। अब रिसर्चको पाटोले त आउँदा 10-15 वर्षसम्म पनि इम्प्याक्ट पार्न सक्छ नि त। खास न रिसर्चको पाटो हामी त्यतातिर गइरहेका छौँ, न अहिलेको भएको कार्यक्रमहरू त्यतातिर आइरहेको छ। अनि फेरि अब यो जुन भट्ट सरले अघि कार्यक्रमहरूको बारेमा कुरा गर्नुभयो, अब टिपिकल यो वर्षको कार्यक्रम त ल ठिकै होला, पर्यटन क्षेत्र के भन्छ यो सङ्घीय राज्य र यो फेडरल स्टेटमा जाँदाखेरि यो ट्रान्जिसन पिरियडमा त्यो हुन सक्ला। तर यहाँभन्दा पहिलाका पनि हामीले जिल्ला वन कार्यालयका कार्यक्रमहरू योजनाहरू हेऱ्यौँ भने बाख्रा पालन सम्बन्धी कार्यक्रमहरू जुन कुरामा हाम्रो विशेषज्ञता नै छैन, अथवा जुन कुरामा हामी फरेस्टरहरूले सानोतिनो कुनै रोग व्याध लाग्यो अथवा कुनै राजेशजीले भने जस्तो मार्केटको कुरा जहाँ हाम्रो एक्सपर्टिज नै छैन, तिनी कुराहरू पनि हामीले जिल्ला वन कार्यालयमा एचजिटिज एक्सेप्ट गरिरहेका हुन्छौँ अथवा वन मन्त्रालयमा त्यस्तो खालको कार्यक्रम बनाइएको हुन्छ। हामी फरेस्टरहरू त्यो बारेमा बोल्दैनौँ। यो कार्यक्रम हामीले गर्ने होइन, यो भेटनरीलाई दिउँ अथवा यो अन्त च्यानलाइज गरौँ, जिल्लामा यो कार्यक्रम नराखौँ अथवा क्षेत्रमा यस्तो खालको कार्यक्रम नलैजाउँ भनेर हामी कार्यक्रम बनाउन बसेका फरेस्टरहरू पनि त्यो बारेमा बोल्दैनौँ। यहाँ जिल्लामा काम गर्नेलाई मात्रै मैले भन्न खोजेको होइन कि कार्यक्रम बनाउने क्रममै पनि हामी यस्तो खालको कार्यक्रमहरू यो हाम्रो एक्सपर्टिज भन्दा बाहिरको कुरा हो यो भनेर हामी त्यो बारेमा बोल्दैनौँ कि। अब यो ट्रेन्डलाई कसरी चेन्ज गर्ने होला, 20औं वर्षको ट्रेन्ड देखिन्छ नि जुन यसले हामीलाई कहाँ लैजान्छ, राजेशजीले भने जस्तो कतापट्टि डोर्याउँछ भन्ने चाहिँ मेरो चाहिँ त्यहाँनिर चाहिँ जिज्ञासा भनौँ कि अथवा वरी भनौँ। तपाईँहरूसँग डिसएग्री नै छैन है, ठ्याक्कै यो थ्योरीले भन्न खोजेकै त्यही हो क्या। हामी त्यो रियालिटी हो जुन अहिले तपाईँ दुईजनाले भन्नुभयो नि, त्यो रियालिटी हो, एकदम रियालिटी त्यो हो। किन त्यो हुँदैछ भने त्यहाँ थुप्रै इलिमेन्टहरूले चाहिँ रोल प्ले गरेको छ। जुन अघि चाहिँ रिदम चेन्ज गर्ने जुन रोल प्ले छ, ठुलो इन्सेन्टिभ हुनसक्छ तपाईँको मार्केटिङ गर्दाखेरि, बाख्रा पालनको कार्यक्रम गर्दाखेरि त्यहाँ थुप्रो अरू इन्सेन्टिभहरू हुनसक्छ। त्यही भएर हामी गर्दैछौँ। हो त्यो ठ्याक्कै यो थ्योरिटिकल पार्टले भन्न खोजेकै त्यही हो। तपाईँहरूले चाहिँ जुन भन्नुभयो त्यो रियालिटी हो। त्यो रिदम चाहिँ त्यो नहुनु पर्थ्यो क्या, ठ्याक्कै त्यो हो भने। यो अहिले ठ्याक्कै तपाईँहरूको दुइटै उदाहरणले यो मेरो प्रस्तुतिको निचोड चाहिँ त्यो हो। वास्तवमा त्यो नहुनु पर्थ्यो, रिदम नहुनु पर्थ्यो, रियालिटी त्यो छ। त्यो जुन चाहिँ नहुनु पर्थ्यो भन्ने जुन ल्याउनु भयो, रिदम त अर्कै हो नि त, तपाईँहरूले भन्नुभएको रिदम अर्कै हो। तर थुप्रै कुराहरूले त्यो रिदम चेन्ज गरे र अहिले बाख्रा पालनदेखि लिएर तपाईँले भन्नुभयो जस्तो मार्केटिङ XYZ त्यहाँनिर थुप्रो अरू के अरे इलिमेन्टहरू छ, थुप्रो स्ट्रङ इलिमेन्टहरू छ अथवा विक इलिमेन्ट पनि हुनसक्छ। त्यही भएर त्यो रियालिटी हामी गर्दैछौँ। र इन रियालिटी हामी फरेस्ट्री सेक्टरको जुन तपाईँले एक्सपर्ट कुरा गर्नुभयो, हामीले रियल फरेस्ट्रीमा योगदान दिन सकेका छैनौँ, त्यो पनि त रियालिटी हो नि त। हो, यति नै भन्न खोजेँ। यस, धन्यवाद। बसन्त निक्लिसके जस्तो लाग्यो। भोलाजी। हजुर, हस्, लक्ष्मी सरलाई धन्यवाद। एकदम इन्ट्रेस्टिङ टपिकमा डिस्कसन गराउनु भयो। खास गरेर यो थियोरिटिकल लेन्स चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई। मलाई चाहिँ जस्तो अब यसमा धेरै जस्तो चाहिँ हामीले कोर फरेस्ट्री साइन्सको डिस्कसन भयो। यद्यपि यो जुन टपिक चाहिँ नि यसले त्यसलाई पनि कसरी रिदम मिलाउने कुरा गर्ला। सँगसँगै मेरो चाहिँ अलिकति पर्सपेक्टिभ अलिकति फरक के हो भने, जस्तो अघि लक्ष्मी सरले भनिरहनु भएको छ नि, रिदम हुनुपर्ने या नपर्ने भन्ने जुन एउटा पोइन्ट छ, त्यो नै आफैमा एउटा किसिमले कन्फ्युजन सिर्जना गर्ने कुरा हो कि जस्तै यो रिदम यो हुनुपर्ने भन्ने जुन छ नि, यो त सोसल, जुन सरले अहिले पनि भन्नुभएको छ प्र्याक्टिस थ्योरी भन्नुहोस् वा सोसल इन्ट्रेक्सन थ्योरी भन्नुहोस्, यी थ्योरीहरूले भन्ने कुरा के हो भने सोसाइटी चाहिँ एकदम डाइनामिक छ, त्यहाँ एजेन्सीहरू बिचमा इन्टरेक्सन हुन्छ, त्यो इन्टरेक्सनले चाहिँ नि रिदमहरू समयअनुसार चेन्ज गर्छ भन्ने कुरा चाहिँ नि भनिरहेको हुन्छ। भनेपछि अहिले जुन सरले बडा इन्ट्रेस्टिङ केसहरू जस्तो प्राइभेट सेक्टरको अथवा भनिएको सिटिजनको चाहिने फोरमहरू अथवा भनिएकै गभर्मेन्टको चाहिँ एजेन्सीहरूको जुन एक्जाम्पल दिनुभयो, मलाई कस्तो लाग्छ भने नि त्यो एक्जाम्पल र रिदम थ्योरी अनुसार त्यहाँ लिङ्क हुन्छ हुँदैन भनेर जुन देखाउनु भएको छ त्यसमा मेरो क्वेसन होइन। तर यो जम्मै चिज बनेको के हो भने यो त सोसल इन्टरेक्सनबाट, त्यो प्र्याक्टिसेसहरूबाट बनिरहेछ। त्यस भएर हामीले जस्तो मलाई
उदाहरणमै सर यो पटक पटक हजुरहरूको डिस्कसनमा के आयो भने फरेस्ट्रीको कोर भ्यालुज अहिले सरले भन्नुभएको थियो आफ्नो प्रेजेन्टेसनको कन्क्लुजनमा पनि भ्यालु बेस्ड अथवा चाहिने त्योबाट दायाँ बायाँ भएको अथवा हामी चाहिने फरेस्ट्री नन फरेस्ट्री भन्ने टर्म्सहरू नै वास्तवमा अलिकति च्यालेन्ज गर्नुपर्ने कुरा हो कि किनभने केलाई फरेस्ट्री मात्रै भन्ने अथवा नन फरेस्ट्री कसलाई भन्ने लेभलमा पनि डिस्कसन चाहिन्छ कि यद्यपि यो रिदम थ्योरीसँग मेरो छैन यसको तालमेलको कुरामा म एग्री गर्छु सरको प्रेजेन्टेसनमा तर मेरो पोइन्ट चाहिँ नि जुन फाउन्डेसनबाट हामीले कुरा गरेका छौँ त्योभन्दा टपिक चाहिँ त्योभन्दा बियोन्ड छ कि भन्ने मात्रै मेरो कन्सर्न हो मैले यति कुरा राखेँ सर म भोलाजी एकदम हो यस्तै डिबेटको लागि यो जानी डिबेटेबल कुराहरू ल्याएको हो कि धन्यवाद जुन चाहिँ तपाईँले ल्याउनुभयो नि मसँग अहिले वास्तवमा ठ्याक्कै तपाईँले भनेको एउटा अर्को स्लाइड थियो जुन मैले देखाइनँ फोरेस्ट्री सेक्टर केलाई भन्ने हो भन्ने जुन तपाईँले उठाउनु भयो नि त्यो नै तपाईँको रिदम थ्योरी हो कि बेसिकली जुन तपाईँले नै उठाउनु भएको वास्तवमा रिदम थ्योरीले फोरेस्ट्री सेक्टर अथवा कुनै सेक्टर इन्स्टिट्युसनहरू के हो भन्ने कुरा कसरी डिफाइन गर्ने हामीले जुन तपाईँले भन्नुहुन्छ एक्ज्याक्टली त्यही हो प्रश्न त्यही भएर त्यसमा चाहिँ जुन टेरिटोरियल अथवा जुन बााउन्ड्रीका इस्युहरू ल्याउनु भएको छ त्यसमा त डिबेट छ हामीले त्यो स्वीकार्नुपर्छ त्यो डिबेट छ त्यही भएर इस्युहरू आउँदैछ र तपाईँले जुन प्र्याक्टिस थ्योरी सोसल ट्रान्सफर्मेसन थ्योरी कुरा गर्नुभएको छ त्यहीसँग जोडिएर आएका कुराहरू हुन् ती वेभ लेन्थहरू अथवा त्यो रिदमहरू पनि परिवर्तन हुन्छन् एक्ज्याक्टली परिवर्तन हुन्छन् भइरहेका छन् विभिन्न कारणले हुन्छन् जुन अघि मैले भने तर फन्डामेन्टल यो थ्योरिटिकल पाटोमा तपाईँसँगै उठाएको जुन च्यालेन्ज उठाउनु भएको थियो म पनि तपाईँसँग सहमत के छु भने वाट इज दिस सेक्टर इज अबाउट के हो त यो सेक्टर के हामी सबै चाहिँ यो मैले अघि पनि मैले सुरुमा कुरा गरेको थिएँ फरेस्ट्री सेक्टर जुन हामी भनिरहेछौँ वास्तवमा त्यसको टोटल डिसिजन त फरेस्ट्री भन्दा बाहिरबाट बढी भइरहेको देखिया छ भने त डु वी आर रियली फरेस्ट्री सेक्टर भन्ने त मैले पनि त्यही भनेको तपाईँहरूसँग त्यो अघिको मैले प्रश्नमा हो यही कुरो चाहिँ यो थ्योरीले चाहिँ विश्लेषण गर्न खोज्छ भन्ने जस्तो लाग्छ मलाई हुन त यसमा थुप्रै डिबेटहरू छन् आर्ग्युमेन्ट छन् हामी यसमा डिबेट गरौँला तर त्यो तपाईँसँग एग्री के छु भने हामी चाहिँ के हो फरेस्ट सेक्टर मल्टी स्टेक होल्डर सेक्टर हो भने वाइ ओन्ली फरेस्ट्री पढेको मात्रै फरेस्ट सेक्टर भन्ने हो भने च्यालेन्ज गर्ने हो त्यही भएर यो रिदमको कुराहरू ल्याएको गुड अनि एक्ज्याक्टली चाहिँ अलिकति मैले थपिहालेँ भोलाजीलाई यो को फरेस्ट्री को नन फरेस्ट्री भन्दा पनि यो सेक्टर आफै मल्टी स्टेक होल्डर भयो होइन मल्टी सेक्टरल भयो यसको चाहिँ स्केल पनि मल्टी स्केल भयो डाइमेन्सन पनि मल्टी डाइमेन्सन भयो तर समस्या चाहिँ के भयो भने यहाँभित्र बस्ने मान्छेहरू चाहिँ एउटै खालको भयो कि त्यही भएर तपाईँले हेर्नुहुन्छ भने टुरिज्म के गर्ने भन्ने बित्तिकै एक नम्बर कुरा आउँछ कि ल कन्जर्भेसन एरिया बढाइदिउँ भनेर के होइन त्यसले चाहिँ सोसाइटीलाई कतिको फाइदा पुर्याउँछ र एउटा रिस्क त त्यहाँनिर हो नि त्यसकारण यो भित्र पनि कसको रिदम के हुनुपर्ने भन्ने पनि अर्को फेरि हुनसक्छ कि त्यही भित्र पनि भन्ने कुरा मात्र हो हरिजीले यहाँ निकै लामो लेखेको देखेको छु के भन्नु चाहनुहुन्छ कि हरिजी सबैलाई नमस्कार है सुन्नु भएको छ होला मलाई सुन्ने मैले यो थोरै एड गर्न खोजेको कुरा चाहिँ जस्तै यो इन्स्टिट्युसनल रिदम्स चाहिँ अब धेरै फ्याक्टरहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति इन्फ्लुएन्स गर्छ जस्तो लाग्छ जस्तै अब कहिले भनियो नि जस्तै चाहिँ अब यो इन्टरनेसनल पोलिसी डिस्कोर्सहरू हुन्छ जुन चाहिँ अब त्यो गभर्मेन्टले पनि चाहिँ अन गर्नुपर्ने अथवा त्यो बियोन्ड गभर्मेन्ट सेक्टरकोहरूले पनि अन गर्नुपर्ने त्यो कारणले गर्दाखेरि रिदम चाहिँ चेन्ज हुनसक्छ त्यो इन्टरनेसनल पोलिसी डिस्कोर्सहरू हुन्छ जस्तै बायोडाइभर्सिटीको कुरो गरौँ इकोसिस्टमको कुरो गरौँ इभन त्यो सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको कुराहरू गरौँ होइन त्यो अलिकति इन्टरनेसनल पोलिसी डिस्कोर्सले पनि इन्फ्लुएन्स गर्छ जस्तो लाग्छ अनि अर्को चाहिँ हाम्रो सोसाइटीको निड चाहिँ जुन अघि के अरे विशाल दाइले भन्नुभयो यो ट्रान्जिसन सोसाइटीमा चाहिँ यो सोसाइटल निडहरू चेन्ज हुँदै जान्छ त्यो कारणले गर्दाखेरि त्यो इन्स्टिट्युसनको रिदम चाहिँ कुनै चाहिँ देखिने गरेर चेन्ज हुन्छ कुनै चाहिँ त्यो नदेखिने गरेर पनि त्यो डोरमेन्ट फेजमा पनि बसिरहेको हुन्छ तर मौका पाउने बित्तिकै चाहिँ यो एक्टरहरूको चाहिँ सपोर्टले यो कोलिसनले गर्दाखेरि एउटा ठाउँ आउने बित्तिकै यो चाहिँ ठ्याक्कै त्यो रिदममा फिट भएर अनि रिदम नै चेन्ज हुन्छ त्यही गर्दाखेरि यो सोसाइटीको निड पनि चाहिँ
अलिकति यसले पनि इन्फ्लुएन्स गर्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ अब एक्टरहरू भइहाल्यो, जस्तै अब विभिन्न एक्टरहरूको विभिन्न इन्ट्रेस्ट हुन्छ अनि उनीहरूको पोलिसन भयो भने चाहिँ उनीहरूले एडभोकेट गरेर चाहिँ यो रिदमलाई नै चेन्ज गरिदिन्छन्। जस्तै हाम्रो सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट अथवा साइन्टिफिक फरेस्ट्रीको कुरो चाहिँ 90s मा आएको कुराहरू हो, तर चाहिँ पछि यो रिदम चाहिँ अरू स्टेक होल्डरहरूसँग एक्टरहरूसँग पनि मिलेको कारणले गर्दा ठ्याक्कै डोर्मेन्ट यो अहिले देखियो र अनि 2009-10बाट चाहिँ ठ्याक्कै भिजिबलै हुने गरेर आयो। त्यो रिदम सबैले चेन्ज गरेर एउटै लाइनमा आयो होइन। त्यसपछि अर्को चाहिँ अब चेन्ज इन डोमेस्टिक पोलिटिक्स, अब डोमेस्टिक पोलिटिक्सको चाहिँ डिमान्ड के हो होइन। जस्तै अब इन्क्लुजनको कुराहरू, जस्तै डेमोक्रेसी यो 90s तिरको चाहिँ आन्दोलनले चाहिँ अब इन्क्लुजनको मुद्दालाई एकदम अगाडि लिएर आइसकेपछि सबै त्यही अनुसार चाहिँ अलिकति सहभागितामूलक, अनि फेरि जेसीको कुरा 62-63 सालको आन्दोलनपछि चाहिँ अब जेसीको कुराहरू व्यापक रूपमा उठ्यो, यो पोलिटिकल डिमान्ड नै थियो। त्यसपछि यो इन्स्टिट्युसनहरूमा चाहिँ ठ्याक्कै इन्भेड भएर आएको हो। त्यही कारणले गर्दाखेरि यो रिदमहरू चाहिँ अब फिक्स एउटा भन्दा नि यो विभिन्न फ्याक्टरहरूले चाहिँ यसलाई चाहिँ गभर्न गर्छ जस्तो लाग्छ कि मलाई। त्यही भएर त्यही थप्नुभयो। अहिले मैले यति नै भने, थ्याङ्क यू। श्यामजी। सोजन नमस्ते साथीहरू, एकदम इस्यु एकदम जेन्युन छ। खास गरेर अब यो इन्स्टिट्युसनको कुरा गर्दाखेरि अब हुन त फरेस्ट्री इन्स्टिट्युसनहरूको फरेस्टरहरूकै रिदममा हुनुपर्ने हो, तर नन फरेस्टरहरू चाहिँ हाबी भयो भन्ने चाहिँ कुरा आइरहेछ। यसमा चाहिँ अलिकति अब धेरै फ्याक्टरले काम गरिरहेछ। जस्तै एक हिसाबले भन्यो भने हामी जति कुरा गरे पनि अब यो चेन्जिङ कन्टेक्स्ट भनिराख्दा राख्दै पनि अब फेरि हामी ब्याक टु चाहिँ उही पहिलाकै बर्न इन 2018 तिरै हामी धेरै जान खोजिराख्ने एउटा हामीभित्रको नि प्रविधि छ। फरेस्टरहरू चाहिँ बढी चाहिँ फरेस्ट म्यानेजर अथवा वाइल्ड लाइफ म्यानेजर भन्दा पनि बढी चाहिँ पावर सिकर अथवा पावर चाहिँ इन्टरटेन गर्न खोज्या हो कि जस्तो देखिन्छ क्या। जहिले पनि एक हिसाबले भन्दाखेरि हामीले चाहिँ कति चाहिँ फरेस्ट म्यानेजमेन्ट गरौँ भनेर चाहिँ हामी जाँदैनौँ, तर चाहिँ खास गरेर भन्दाखेरि यतिजनालाई मुद्दा लगाइयो यस्तो भयो भन्ने चाहिँ हामी त्यसलाई चाहिँ बढी रिपोर्टमा देखाउँछौँ। यसले गर्दाखेरि के हुन्छ भने हामी चाहिँ जुन रियल सेन्समा फरेस्टर चाहिँ हामी आफै हुन सकेनौँ कि फरेस्टर हो आफै, त्यसले गर्दाखेरि अरूले चाहिँ आफू कमजोर भएपछि अर्कोले चाहिँ आक्रमण गर्ने स्वाभाविक हो। त्यसैले चाहिँ फरेस्टरहरूले चाहिँ आफ्नो प्रोफेसनल इथिकभित्र रहेर चाहिँ हामी कति प्रोफेसनल डेभलप गरेका छौँ त्यसमा चाहिँ डिपेन्ड गर्छ। अन्यथा चाहिँ जस्तो हामीले करिकुलम पढ्दाखेरि जस्तो चाहिँ इन्स्टिट्युटतिर हामी 50वटा विषय पढ्छौँ, 50वटा विषयमा कतिवटा विषय चाहिँ प्योर फरेस्टरसँग रिलेटेड हो भन्ने बुझ्ने हो भने ती विषयहरू चाहिँ झन्डै 50-50 नै हुन्छ। अनि त्यसपछि आएर बिस्तारै मान्छे किन सोसाइटीसँग मान्छे त स्वाभाविक रूपमा सोसियल डाइनामिक्ससँग मान्छे चेन्ज हुन्छ नै। त्यो कन्टेक्स्टमा मान्छेले धेरै हिसाबले चाहिँ हामी प्रोफेसनल इथिकमा चाहिँ जान सकिएन भने अझै चाहिँ फरेस्टरहरू चाहिँ बिस्तारै आफै चाहिँ नन फरेस्टर हो भनेर जानुपर्ने अवस्था पनि आउन सक्छ यदि यही स्थिति रह्यो भने। त्यसैले हामीले चाहिँ बढीभन्दा बढी चाहिँ रिसर्च ओरिएन्टेड हुने, त्यसपछि आएर चाहिँ यो म्यानेजमेन्टको काममा चाहिँ हाम्रो फोकस हुनुपर्छ कि मेरो यति मात्रै सुझाव। धन्यवाद। केही थप्नु छ यसमा? मैले भेरी क्विकली श्यामजीकोमा एउटा मात्रै पार्ट हो यो। वास्तवमा यो जुन रिदम थियोरिटिकल पर्सेमा यो फरेस्ट्री एज ए के भन्छ यो व्यक्तिसँग नि सरोकार छ, तर मोर अन इन्स्टिट्युसनल पार्ट हो। इन्स्टिट्युसनल इथिक्स, प्रोफेसनल इथिक्स, व्यक्तिगत इथिक्स सधैँ छ होइन। तपाईँ र मेरो इथिक्स हुँदाहुँदै पनि मैले काम गर्ने संस्थाको इथिक्स छैन भने अथवा अर्कै इथिक्स छ भने हो त्यहाँनिर चाहिँ रिदमको इस्यु आउने हो भन्ने मात्रै जोडेको। द्याट इज डिफ्रेन्ट थिङ्स है, कोरिलेटेड त छन्, तर मेरो इथिक्स एज ए इन्डिभिजुअल फरेस्ट्री अथवा एज ए इन्डिभिजुअल एक्सपर्ट र मेरो संस्थाको इथिक्स, जस्तो म WWF काम गर्छु भने WWF को इथिक्स, यो दुईटा चाहिँ सँगसँगै जाँदै पनि फरक पनि हुन सक्छन् र त्यो रिदम चाहिँ फरक हुन्छ है भन्न खोजे मात्र छ यो थियोरिटिकल उसमा। त्यही भएर इन्स्टिट्युसन र व्यक्तिलाई अलिक छुट्टै हिसाबले चाहिँ हेर्न खोजेको छ कि भन्ने हो मेरो। अब यहाँ भोलाजीको 2-3टा प्रश्न देखेँ। हु आर अदर्स, हु आर एक्सटर्नल, हु आर इन्टर्नल? उहाँको यो मैले लेखेको थिएँ, उहाँले सायद मेरो विचारमा त्यो के भन्छ डिसिजन कसले चाहिँ गर्छ भन्ने पाटोमा होला हो कि भन्ने मैले अनुमान गरेँ है त्योमा। जस्तो मैले उदाहरण दिन खोजेको, वन मन्त्रालयसँग सरोकार भएको निजगढकै कुरा इस्यु ल्याउनु भयो भने निजगढको वेभ लेन्थ सुरुको चाहिँ रिदम 25 लाख जुन पत्रिकामा पढे अनुसार, सायद त्यो गलत पनि हुनसक्छ मलाई थाहा छैन, रुख काट्ने रिदम चाहिँ वन मन्त्रालयको होइन, रिदम एज सच त्यो चाहिँ इन्स्टिट्युसनल रिदम होइन भन्ने हो। तर आवश्यक पर्यो अरू थुप्रै एक्सटर्नालिटिज जुन एक्सटर्नल इन्स्टिट्युसनको पार्ट हो, त्यहाँ थुप्रै प्रेसर होला अथवा थुप्रै पोलिटिकल एजेन्डा होला, थुप्रै होला, त्यसलाई राम्रो नराम्रो भन्न चाहेको होइन मैले।
त्यसले गर्दाखेरि त्यो आफ्नो रिदमलाई त्यो स्वीकार गर्नु परेको अवस्था हो भने त्यो रिदम चेन्ज भयो। त्यहाँनिर स्ट्रङ फ्याक्टरहरू छन् है, त्यो स्ट्रङ फ्याक्टरहरू XYZ छन्। त्यो चाहिँ नेपाल सरकार आफै हो। तपाईँले जुन इन्टरनल कुरा गर्नुभयो त्यहाँ थुप्रै मिनिस्ट्रियल डिसिजनहरू छन्। एक्सटर्नलको कुरा गर्नुभएको छ, एक्सटर्नल ठुलो बिजनेस छ, त्यहाँ इट्स अ बिग बिजनेस। तपाईँ त्यही निजगढ हेर्नुभयो भने पनि सायद इन्टरनेसनल बिजनेस हाउसहरू पनि आँखा गाडिरह होला। त्यो ल्यान्ड प्रोपर्टीको इस्यु होला, त्यो आफै एयरपोर्टको ठेक्काको इस्यु होला, त्यहाँ XYZ थुप्रै होला। त्यो ठुलो बिजनेसलाई लिन सक्ने हैसियत भएका थुप्रो एक्सटर्नल वेभ लेन्थहरू, एक्सटर्नल रिदमहरूले हाम्रो चाहिँ डिसिजन मेकिङको रिदमलाई चाहिँ परिवर्तन गरे पनि हुनसक्छ। त्यही भएर त्यहाँ थुप्रै छ, मलाई नाम थाहा छैन, त्यहाँ हुन सक्छ। र अर्को पाटो के छ भने त्यहाँको स्थानीय जुन छ, जुन चाहिँ त्यो डाइरेक्टली ल्यान्ड प्रोपर्टीसँग रिलेटेड भएका इस्युहरू छन्, पोजिटिभली नेगेटिभली त्यो पनि ठुलो के भन्छ रिदम चेन्ज गर्ने एउटा फ्याक्टर हो। तर तपाईँले त्यसरी चाहिँ लिङ्क गर्न खोजेको यो रिदम थ्योरीले रियालिटी यो छ अहिले त हुनुपर्ने रिदम फरेस्ट सेक्टर इन्स्टिट्युसनको यो थियो, तर चाहिँ रियालिटीमा रिदम यसो आयो। किन आयो भने आउँछ नै, त्यो चाहिँ गलत अथवा रङ भने होइन, यो थ्योरीले त्यो आउँछ नै। तर खालि भन्न खोजेको के हो भने कति चाहिँ रिदम तपाईँ अर्कै रिदममा समाहित हुनुभयो कि आफ्नो के रिदम राखेर अलिकति सपोर्ट गर्नुभयो भन्ने खालको मात्रै इस्यु हो यसमा, जुन अघि तपाईँहरूले उठाइसक्नु भएको छ। जस्तो हाम्रो एक सरतिर गएँ म। धन्यवाद छ राजेशजी। भट्टजी साह्रै राम्रो डिबेट निकालिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। प्रस्तुति तपाईँ सधैँ मान्छे क्रिएटिभ नै हो, त्यस अर्थमा अहिले पनि क्रिएटिभ डिस्कसन गराउनु भएको छ, त्यस अर्थमा धेरै धन्यवाद छ। र मलाई के लाग्छ भने रिदम छोडेर त्यति धेरै गइसके जस्तो पनि मलाई अझै पनि लाग्दैन है, प्र्याक्टिसमा अझै पनि। यदि जान्थ्यो भने त अहिले पनि लगभग 45% फरेस्ट्री त छ नि, अहिले पनि इन्डियामा पनि छ नि बाहिर हेर्दा त। अहिले पनि उनीहरूले जग्गा बेचेका त छैनन् नि फरेस्टरहरूले। जग्गाहरू जसरी अरू अफिसहरूबाट जग्गा नै बेच्ने जस्तो काम गरिन्छ, कमसेकम फरेस्टरहरूले त्यो गरेको देखिँदैन। जग्गा यद्यपि डिफरेन्सिएसन छन् तर जग्गा लस भएको छैन। यस अर्थमा त्यति धेरै डेभिएसन त भएका छैनन्, तर हुनुपर्ने जुन खालको प्र्याक्टिस गर्नुपर्ने हो त्यो नगर्नुका कारणहरू मैले के देखेको छु भने फेरि पनि यो पोलिटिकल फ्याक्टर छ, यहाँ निकै ठुलो फ्याक्टर छ, जसले यो फरेस्टरहरूको वृत्ति विकासदेखि लिएर सरुवा बढुवा सबैमा इन्फ्लुएन्स गर्न सक्ने जुन पोलिटिकल जुन लिडरसिप हो त्योसँग त्यो भिजनरी त्यो खालको भिजन पनि छैन। त्यो खालको खास गरी फरेस्टरहरूले गर्नुपर्ने के हो, उहाँहरूलाई कसरी गर्यो भने त्यसको कामलाई समृद्धिसँग जोड्न सकिन्छ भन्ने खालको उहाँहरूले यसप्रति अलिकति ध्यान दिन सक्नुभयो भने यसले उहाँहरूलाई यो फरेस्टरहरूलाई अलिकति गाइड गर्थ्यो र आफ्नो प्रोफेसनलिजम देखाउन सक्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसकारण त्यहाँनिर समस्या छ। र अर्को समस्या कहाँनिर हो भने फरेस्टरहरूसँग पनि अब पोलिटिसियनहरूलाई कन्भिन्स गर्नको लागि जुन साइन्स बेस्ड पोलिसीहरूमा त्यो खालको डेटा पनि हामीसँग रोबस्ट खालको डेटाहरू देखिँदैन। कमसेकम त्यो डेटा बेस इन्फर्मेसन बेस्ड पोलिसीहरू डिजाइन गर्ने डेभलप गर्ने, त्यसले गर्दा उहाँहरूलाई अलिकति सेन्सिटाइज गर्न पाए पनि यसले अलिकति वे आउट दिन्थ्यो। र तेस्रो र महत्त्वपूर्ण कुरा के हो भने फेरि पनि यसका जुन सेवा लिनेहरू हो, जुन सेवा प्राप्त गर्नुपर्ने जुन कम्युनिटी ग्रुपहरू हो, उनीहरूले पनि अलिकति इम्पावर भएर अलिकति फरेस्टरहरूलाई तपाईँहरू त उता होइन नि यता हो नि, अलिकति हामीलाई अलिकति फेसिलिटी दिनेतर्फ अथवा हाम्रो वनलाई अझ राम्रो व्यवस्थित गर्नेतिर तपाईँले अलिकति तपाईँको एक्सपर्टिज लगाइदिनु न भन्ने खालको त्यो खालको इम्पावरमेन्ट भइदिएको भएदेखि यसले अझै राम्रो रिजल्ट दिन्थ्यो कि जस्तो लाग्छ। धन्यवाद। लक्ष्मी दाइ केही छ थप्नुपर्ने? एकजी धन्यवाद। पहिले धन्यवाद त म प्रतिका तपाईँका शब्दको लागि। तपाईँसँग डिसएग्री हुने कुरो नै छैन। जुन तपाईँले कुरा ल्याउनु भयो नि, ठ्याक्कै यो थ्योरीले भन्न खोजे त्यही हो। सरुवा बरुवा जुन शब्द ल्याउनु भएको थियो हो त्यो स्ट्रङ एलिमेन्ट भयो कि ठ्याक्कै त्यो वेब के भन्छ रिदम चेन्ज गर्ने। यो थ्योरिटिकल पर्सेले भन्न खोजेकै कुरो यही हो, अघि धेरैले गरिसक्नु भएको छ। त्यो सरुवा बडुवा भन्ने जुन शब्द ल्याउनु भएको छ, त्यो सरुवा बडुवा भन्ने शब्द चाहिँ यो रिदम चेन्जको लागि स्ट्रङ एलिमेन्ट हो। र त्यो टाइममा जस्तो तपाईँको कासमो गर्नुभन्दा अगाडि
त्यो टाइम फ्याक्टर भन्छ यसलाई। त्यो टाइम फ्याक्टरमा यो भयो भने रिदम चेन्ज हुन्छ है भन्ने हो थ्योरिटिकल। त्यति भन्नु। मैले चाहिँ यसमा अलिकति थप्नु खोजेँ कि अब जस्तै हामीले अरूले जस्तो जग्गा बेचेनौँ भन्ने कुरा त ठिक छ, एउटा ड्यामेज चाहिँ कम गरेछौँ होइन। तर जुन हाम्रो जुन यो रिदम र रियालिटिज नमिल्दा जुन हामीले पाउनु पर्ने अथवा हामीले जुन अर्न गर्नु पर्ने थियो त्यो त गर्न सकेनौँ नि। भनेपछि अलिकति ड्यामेज अरूको हिसाबमा हेर्दाखेरि चाहिँ हामी कम ड्यामेजवाला चाहिँ भयौँ, तर हामीले हाम्रो क्यापेसिटी चाहिँ युज गर्नु सकेनौँ क्या म्याक्सिमाइज गर्नुलाई। त्यो पनि हो कि अर्को पाटो चाहिँ ठुलो इस्यु नै त्यही हो तपाईँले भन्नु। अब हामी अन्त्य पनि आइपुगिसक्यो। कसैको केही छ राख्नुपर्ने? हुनुहुन्छ भने हजुर। अब छैन जस्तो देखेँ, 1 घन्टा भन्दा पनि बढी भइसक्यो। अब सर्वप्रथम त लक्ष्मी दाइलाई एकदमै धन्यवाद र यहाँ जति उपस्थिति हुनुभयो यहाँहरू सबलाई धन्यवाद। हरेक हप्ता यसरी नै आइदिएर यो छलफललाई बडो एकदमै लाइभ बनाइदिनु भएको छ, त्यसको लागि धन्यवाद। र आज हामीले एकदमै अलिक इन्ट्रेस्टिङ विषय, धेरै पहिला चाहिँ हामीले ट्रेडिसनल नलेज कस्टमरी प्र्याक्टिसेसको कुरा गर्दै थियौँ भने अहिले चाहिँ आएर हामीले चाहिँ यो इन्स्टिट्युसनको चाहिँ रिदम्स के छ, रियालिटिज के छ, जसले गर्दाखेरि चाहिँ हामी कहाँ पुगिराखेका छौँ भन्ने कुरा पनि यसले चाहिँ एकदमै राम्रो छलफलको विषय भयो। र यसले कतै न कतै रूपमा गएर जुनसुकै सेक्टर, फरेस्ट्री सेक्टर मात्र नभइकन कुनै पनि सेक्टरलाई अथवा कुनै पनि विषयहरूलाई चाहिँ अझ निखार्नको लागि पनि चाहिँ एकदमै मद्दत पुर्याउँछ भन्ने लागेको छ। र यहाँहरू सबलाई धन्यवाद। र लक्ष्मी दाइलाई अन्त्यमा आफ्नो केही भन्नु छ, थप्नु छ भने थप्ने मौका दिँदै चाहिँ यो प्रोग्राम पनि क्लोज गरिदिन अनुरोध गर्दछु। हवस्, तपाईँ राजेशजीलाई धन्यवाद, विशेष गरिकन यो मोडरेसन र इनिसिएसनलाई। सबै साथीहरूलाई धन्यवाद। सबै साथीहरू राम्ररी बस्नुहोस्, स्टे सेफ, आनन्दले बस्नुहोस्, धेरै स्ट्रेस नलिनुहोस्। धन्यवाद गरे, धन्यवाद। हस् त, धन्यवाद। नेक्स्ट विक चाहिँ हामी इन्भाइरोमेन्टल गभर्नेन्स इन नेपाल, हाम्रो एकराज सर हुनुहुन्छ, उहाँबाट चाहिँ स्टार्टिङ हुन्छ। हस् त, धन्यवाद। स्टे सेफ, सी यू। ल, बाई।